ल अब आज हामी कति चौथो पाँचौँ दिन कुन दिन हो, सबैलाई चाहिँ फेरि स्वागत छ। आज हामी चाहिँ नेपालको यो राष्ट्रिय वनका प्रकारहरू बारेमा पढ्छौँ है, कसले कार्ययोजना बनाउँछ, दुइटैलाई कम्पेयर गरेर पढ्छौँ। सजिलो छ, यसमै दुइटैलाई टुङ्ग्याइदिएको छ है, परदेशको र सङ्घीय अथवा चाहिँ बनेन 2076 र बनेन कोशी प्रदेश बनेन 2077, दुइटैलाई चाहिँ हामीले मिलाएर पढ्छौँ। दुइटैले पढ्दाखेरि चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई, किनभने अब यता पढ्यो भने उता के छ भन्ने हुन्छ, उता पढ्यो भने यता के थियो भन्ने हुन्छ। त्यही भएर चाहिँ दुइटैले चाहिँ सँगसँगै लियौँ भने सबैभन्दा सजिलो हो नि त, होइन र? दुइटैको डाउटहरू क्लियर हुँदै जान्छ। र परदेशको नियमावली अलिकति परिमार्जित छ, परीक्षामा तपाईँले चाहिँ एउटा क्वेसन चाहिँ ख्याल गर्नु होला, यदि चाहिँ सङ्घीय बनेन सङ्घीय वन नियमावली भनेर प्रश्न सोधेको छैन, माथि क्वेसन आएन भने त्यो परदेशगत हिसाबले यो सम्झिनु होला, किन परदेशको परीक्षा दिँदै हुनुहुन्छ भने परदेश अनुसार नै परदेशको एन र नियमावली बमोजिम नै अप्सनलाई चाहिँ पिकअप गर्नु होला। कतिपय कुराहरू चाहिँ फरक फरक पनि छन् होइन, परदेशको त्यतिखेर त्यस्तो अप्सनलाई चाहिँ टिक लगाउनु होला है। ल हेर्नुहोस् त, सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, कबुलती वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र, निजी वन विकास सम्बन्धी र त्यसका व्यवस्थापनका पक्षको पाठहरू सम्बन्धी यहाँ कुरा गरेको छ है। अब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ क्रमशः यसलाई चाहिँ परिचयबाट जाउँ। तपाईँले पढ्नु भएको छ भू स्वामित्वको हिसाबले, हेर्नुहोस् है, बनेन 2076 अथवा बनेन अनुसार चाहिँ तपाईँलाई के गरेको छ त भने चाहिँ भू स्वामित्वको हिसाबले, भू भनेको जमिन, स्वामित्व भनेको अधिकार ओनरसिप है, भू स्वामित्व भन्यो भने भू जमिनको अधिकार कसमा छ त भन्दाखेरि चाहिँ दुईजनामा रहेछ भनेर सम्झिनु, रानी लेख्ने त्यतिखेर है, रानी भनेर सम्झिनु, रानीमा अधिकार रहेछ। रा हेर्नुहोस् है, दुई प्रकारको वन हुन्छ, बनेन 2076 अनुसार अथवा तपाईँलाई एन अनुसार चाहिँ दुई प्रकारको वनलाई वर्गीकरण गर्छ, त्यो भू स्वामित्वको हिसाबले वर्गीकरण गरेको है। भू स्वामित्व भनेको चाहिँ तपाईँले रा भनेको राष्ट्रिय वन सम्झिने है, रा भनेको राष्ट्रिय वन, नि भनेको चाहिँ निजी वन सम्झिने, राष्ट्रिय वन र निजी वन भनेर चाहिँ दुई प्रकारमा वर्गीकरण गरेको रहेछ भनेर बुझ्ने है, राष्ट्रिय वन र निजी वन, रानी भनेर बुझ्ने, भू स्वामित्वको हिसाबले चाहिँ दुई प्रकारको रहेछ, राष्ट्रिय वन र निजी वन है। तर तपाईँलाई त्यसैमा चाहिँ तपाईँले चाहिँ रानी भनेर सोधेन, तपाईँलाई चाहिँ वन पैदाहरूको बारेमा सोधिदियो है, वन पैदाहरूको हिसाबले चाहिँ यो अधिकार लाग्ने भन्यो भने त्यहाँ अलिकति एउटा के जनिन्छ त भन्यो भने त्यहाँमा सामुदायिक पनि जनिन्छ है, रानी सा भनेर सम्झिनु पऱ्यो है, सामुदायिक वनको आफ्नै भू स्वामित्व हुन्छ वन पैदाहरूमा, बाँकीहरू चाहिँ त्यही नै हो, राष्ट्रिय वन निजी वन हुन जान्छ है। अब यस्तो राष्ट्रिय वनमा चाहिँ तपाईँले हेर्नुहोस् है, मैले के भने पहिला भू स्वामित्व हिसाबले भने जमिनको हिसाबले अधिकार कसमा हुन्छ भने नि, कि तपाईँहरू प्राइभेट जस्तो जसको जमिन छ होइन, निजी जमिन भएको त तपाईँकै भइ नै हाल्यो, बाँकीहरू जे जति बच्छ सबै चाहिँ नेपाल सरकारको भनेर सम्झिनु पऱ्यो, त्यो रानी भइहाल्यो। भू स्वामित्वको हिसाबले वनलाई वर्गीकरण गर्दाखेरि दुई प्रकारको हुन जान्छ, बनेन 2076 भनेर बुझ्नु पऱ्यो। तर तपाईँहरूलाई चाहिँ तपाईँलाई वन पैदाहरूको हिसाबले भन्यो भने त्यहाँ एउटा रानिसा भनेर शब्द जोड्नु पऱ्यो, त्यो भनेको चाहिँ सामुदायिक वन पनि आउँछ, त्यो सामुदायिक वन उपभोक्ताहरूको हुन जान्छ त्यो वन पैदाहरूको हिसाबले, त्यति चाहिँ बुझ्नु पऱ्यो। तर अहिलेको परीक्षामा के सोधिन्छ त भन्यो भने तपाईँलाई चाहिँ यो वन्य जन्तुहरू चराचुरुङ्गीहरू होइन, यो चाहिँ कसको अधिकारमा हुन्छ भनेर सोध्न सक्छ तपाईँलाई है, यो किरा फट्याङ्ग्रा चराचुरुङ्गी उडेर आओस् गुडेर आओस् जेसुकै गरेर आओस् वनमा आउँछ त्यो भने त्यो सबै चाहिँ नेपाल सरकारकै हुन्छ भनेर सम्झिने तपाईँहरूले है त, त्यो वनमा जे जति पाउँछ त्यो बाँकी सबै नेपाल सरकारको हुन्छ, वन्य जन्तु चराचुरुङ्गी किरा फट्याङ्ग्राहरू सबै कुराहरू यो नेपाल सरकारको अधिकार लाग्ने कुरा हो भने चाहिँ नझुकिनु होला है। ल अब मैले हेर्नुहोस् त, बनेन 2076 अनुसार चाहिँ वन भनेको चाहिँ के हो भनेर सोधेको तपाईँलाई, यो हाम्रो चाहिँ गण्डकीमा विद्यार्थीलाई सोधेको थियो एउटा चाहिँ, ल परिभाषा भन्नुहोस् त बनेन अनुसार भनेर सोधेको थियो होइन, यो त्यही भएर मैले प्रत्येक क्लासमा पनि भनिरहेको हुन्छ तपाईँहरूले, कहिलेकाहीँ के सोधिदिन्छ त भन्दाखेरि चाहिँ अन्तर्वार्तामा पुग्नुभयो भने त्यहाँ पनि यस्तो सोधिदिन्छ, ल तपाईँ वनको परिभाषा भन्नुहोस् त होइन, वनका काम कर्तव्य, वन रक्षकको काम कर्तव्य अधिकार के हो भनेर भनेर यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। सो बनेन 2076 अनुसार चाहिँ यदि पूर्ण वा आंशिक रूपमा चाहिँ रुख अथवा बुट्टिनले ढाकेको क्षेत्र छ भने त्यसलाई हामीले वन भन्ने गर्दछौँ है, पूर्ण रूपमा पुरै हुनसक्छ त्यो भाग अथवा आधी भाग पनि हुनसक्छ, त्यस्तो क्षेत्रलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ त्यस्तोलाई हामीले चाहिँ वन भन्ने गर्दछौँ। बनेन 2076 अनुसार चाहिँ अथवा पूर्ण वा आंशिक रूपमा ढाकियो वा रुख वा बुट्टिनले ढाकेको क्षेत्रलाई के भनिन्छ भने चाहिँ डट डट गरेर चाहिँ तल अप्सन बनाइदिन सक्छ है, तपाईँलाई परीक्षामा पूर्ण वा आंशिक रूपमा रुख तथा बुट्टेनले ढाकेको क्षेत्रलाई के भनिन्छ भनेर डट भनेर गरेर तब त्यहाँ अप्सन वन अप्सन राखिदिन सक्छ, यसरी पनि क्वेसन बनाउन सक्छ। सो वन हो भनेर सम्झिने त्यसरी है, पुरै भाग पनि ढाकेको हुनसक्छ बुट्टेन र रुखले, नभए आधी भागहरू, आंशिक भनेको आधा, आधा भागहरू पनि रुख अथवा बुट्टेनले ढाकेको छ भने त्यसलाई हामीले के भन्छौँ त वनै भन्ने गर्दछौँ, वनै 2076 अनुसार है।
राज्यको सम्पूर्ण वन क्षेत्रलाई चाहिँ हेर्ने स्वामित्व गर्ने हो, यो वर्गीकरण गर्ने हो भने अधिकार लाग्ने हेर्ने भने चाहिँ त्यो भूस्वामित्वको हिसाबले चाहिँ हामी दुई समूहमा चाहिँ वर्गीकृत गर्ने गर्छौँ। त्यही अघि रानी लेख दिएको थियो, रानी भनेको राष्ट्रिय वन र निजी वन भनेर सम्झिनु पऱ्यो है। एउटा राष्ट्रिय वन भयो, अर्को निजी वन भयो। अब त्यो राष्ट्रिय वनलाई पनि हामीले के गर्छौँ त छ भागमा वर्गीकृत गर्छौँ है, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ छ भागमा चाहिँ वर्गीकृत गर्छौँ। त्यो छ भाग भनेको के हो भन्यो भने सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, त्यसरी चाहिँ सामुदायिक वन, साझेदारी वन, कबुलेती वन र धार्मिक वन है। यी छवटा प्रकारको वनको चाहिँ के गरेको छ त यी सबै राष्ट्रिय वन हुन् भनेर सम्झिने है, सरकारद्वारा व्यवस्थित वनकै एउटा। हेर्नुहोस् है, यी सबै आखिर के हुन्छ त भन्दाखेरि चाहिँ यो पहिला वन सबै सम्झिनु पऱ्यो, यो नेपाल सरकारको वन हो। त्यसमा पनि सरकार स्वयं आफैले व्यवस्थापन गरेको हुन्छ, सरकारद्वारा व्यवस्थित वन हो। त्यो सरकारद्वारा व्यवस्थित वनकै केही भागहरू चाहिँ तपाईँलाई चाहिँ यो वन संरक्षण क्षेत्रको रूपमा सामुदायिक वन, साझेदारी वन, कबलेती वन, धार्मिक वनको भनेर चाहिँ दिइने हो है। त्यसरी चाहिँ सरकारले चाहिँ सरकार स्वयं आफैले व्यवस्थापन गरेको हुन्छ वनलाई, त्यो वनलाई चाहिँ कुनै निकायलाई दिनु पऱ्यो, कुनै समुदायलाई दिनु पऱ्यो भने दिने हो। आखिर त्यो वनको स्वामित्व कसको हो त सबै नेपाल सरकार भयो। अनर ल्यान्डसिप कसको छ भन्यो भने नेपाल सरकारको भनेर सम्झिने है। अब यहाँ उल्लेखित गरेको सम्पूर्ण छवटै राष्ट्रिय वनको भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन जान्छ, नजोकिनु होला परीक्षामा। अब यहाँ तपाईँले सर्ट फर्ममा चाहिँ सरकारद्वारा व्यवस्थित वनको भूस्वामित्व कसको हुन्छ भनेर एक एक क्वेसन भन्नुभन्दा पनि छवटै वनको चाहिँ भूस्वामित्व चाहिँ नेपाल सरकारको हुँदो रहेछ भनेर बुझ्नु होला है। पहिलो हेरौँ त सरकारद्वारा व्यवस्थित वन है, पहिलो सरकारद्वारा व्यवस्थित वन हेर्नुहोस् है। सरकारद्वारा व्यवस्थित वन भनेको चाहिँ के त भन्यो भने तपाईँलाई चाहिँ सरकार स्वयं आफैले वा सरकारको कुनै पनि निकायले, सरकारको मातहतमा अथवा नेपाल सरकारको मातहतमा रहेको कुनै पनि निकायले चाहिँ संरक्षण गर्दै आएको छ वनलाई, व्यवस्थापन गर्दै आएको छ भने त्यस्तो वनलाई चाहिँ हामीले सरकारद्वारा व्यवस्थित वन भन्ने हो है। सरकारको स्वयं आफ्नै अङ्ग कुनै पनि निकायले चाहिँ कार्ययोजना बनाउँछ। कार्ययोजना भनेको चाहिँ के हो भन्यो भने काम गर्नको लागि बनाइएको योजना हो है। तपाईँले हामीले केही काम गर्नुभन्दा अगाडि सोध्छौँ नि, यो काम गर्छु आज, यो पहिला यो गर्छु, त्यसपछि यस्तो गर्छु, प्लान बनाउँछौँ नि होइन। प्लान अफ एक्सन हो कार्ययोजना भनेको चाहिँ के हो त प्लान अफ एक्सन। यो चाहिँ हामीलाई काम गर्नको लागि चाहिँ बनाइएको योजना हो। अनि वनलाई चाहिँ के का आधारमा व्यवस्थापन गरिन्छ भने परीक्षामा सोध्यो भने कार्ययोजनाको आधारमा चाहिँ वनलाई व्यवस्थापन गर्ने हो। तर विधान यो चाहिँ तपाईँलाई चाहिँ समूह के का आधारमा व्यवस्थापन गर्न सकिन्छ भने त्यो हेर्नुहोस् है, दुईवटा कुरा ख्याल गर्नुहोस्। कार्ययोजना भन्ने हुन्छ, अर्को विधान भन्ने हुन्छ। कार्ययोजना कामै अगाडि नाम के राखिदिएको छ, कार्ययोजना भनेको चाहिँ नि काम गर्नको लागि बनाइएको योजना हो नि, त्यो त नामै काफी छ। कार्ययोजना भनेको छ काम गर्नको लागि बनाइएको योजना हो भनेर सम्झिने। नर्मल्ली वनको कार्ययोजना भनेको चाहिँ 10 वर्षको हुन जान्छ है, ख्याल गर्नुहोस् है। नर्मल्ली कार्ययोजना भनेको चाहिँ काम गर्नको लागि बनाइएको योजना हो। त्यो योजना चाहिँ नर्मल्ली त्यो योजनाको अवधि भनेको चाहिँ नर्मल्ली चाहिँ 10 वर्षको हुन जान्छ भनेर सम्झिने। 10 वर्षसम्म चाहिँ त्यो काम त्यसै त्यो अनुसार हुने भयो, त्यो कार्ययोजना अनुसार 10 वर्ष सकियो भने फेरि त्यसलाई चाहिँ के गर्नुपर्छ, रिन्यू गर्नुपऱ्यो अथवा चाहिँ नयाँ फेरि कार्ययोजना बनाउनु पर्छ, त्यस्तो बुझ्ने है त। अब अर्को भनेको विधान हुन्छ। विधान भनेको चाहिँ हाम्रो तपाईँहरू हामी सब आम जनताको लागि के छ, हाम्रो नेपालको संविधान छ नि होइन। कहाँबाट दीर्घकालीन योजना आयो, मैले भनेको कुरा क्लासमा फोकस गर्नु न भने ओभर स्मार्ट भएर त दीर्घकालीन योजना भनेको कार्ययोजना भनेको दीर्घकालीन योजना हो त। त्यो त स्ट्राटेजिक प्लान भनेको छुट्टै हो, त्यो तपाईँ कार्ययोजनाको यहाँ कुरा गर्दैछु, तपाईँ दीर्घकालीन योजना भन्दै हुनुहुन्छ। सो अर्को विधान भन्ने हुन्छ। विधान भनेको जस्तै हाम्रो नेपालको संविधान जस्तै हो, यो वनको लागि चाहिँ विधान भनेको चाहिँ कानुनी किताब हो है। यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसले उपभोक्ताको कुराहरू गर्छ, त्यो समितिको कुराहरू गर्छ, समूहको बैठकका कुराहरू गर्छ, त्यसपछि तपाईँलाई चाहिँ नियम कानुनका कुराहरू त्यसैमा गरेको हुन्छ विधान भनेको। अब विधान अनुरूप के हुने हो त, विधानले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो विधानले चाहिँ त्यो समूहलाई व्यवस्थापन गर्छ है। बैठक बस्ने नबस्ने, कति पटक बस्ने, के बस्ने, दुनियाँदारी कुराहरू चाहिँ विधानमा लेखिन्छ भने कार्ययोजनामा चाहिँ वनलाई चाहिँ कानुनी दस्तावेज नै हो त्यो पनि है त। अब यो कार्ययोजना भनेको चाहिँ के हो त, एउटा चाहिँ प्लान अफ एक्सन हो भनेर सम्झिनु होला तपाईँले। प्लान अफ एक्सन हो त्यो अनुसार चाहिँ कार्ययोजना अनुरूप चाहिँ वनको व्यवस्थापन गरिँदो रहेछ। त्यसमा चाहिँ कार्ययोजना वार्षिक स्वीकार्य कटनका कुराहरू लेखेको हुन्छ है। वार्षिक स्वीकार्य कटन भनेको चाहिँ के हो भन्यो भने तपाईँले चाहिँ जस्तै यो वर्षमा चाहिँ हामीले चाहिँ अब यो 81मा चाहिँ हामीले कति काठ काट्ने त, कुनै पनि वनको कति काठ काट्ने त भन्ने कुराहरू परिमाण लेखेको हुन्छ। नभए एकैपटक हामीले चाहिँ चाहिएको भन्दा धेरै काठ काट्यौँ भने त्यो पनि वनको विनाश हुँदै जान्छ होइन। अनि अपुग भयो स्थानीयलाई अथवा चाहिँ हामीले चाहिँ त्यो प्राथमिकता दिनुपर्ने जुन हाम्रो त्यहाँ उपभोक्ताहरू थिए उनीहरूले चाहिँ काठहरू पुगेन भने त्यतिखेर समस्या हुन्छ।
त्यही भएर चाहिँ इस्टिमेटेड गर्ने, ए यो वर्ष यति चाहिँ काम, त्यसको ग्रोइङ स्टक कति छ भन्ने कुराहरू हुन्छ होइन, ग्रोइङ स्टक कति छ होइन, त्यो ग्रोइङ स्टककै आधारमा चाहिँ के गर्ने त काठहरू चाहिँ काटिने हो। त्यो भएको हुनाले चाहिँ कार्ययोजना अनुसार चाहिँ वार्षिक स्वीकार्य कटान भन्ने हुन्छ, त्यो स्वीकार्य कटान स्वीकृत गरिदिएको जति छ, यो वर्ष काठ यति काट्छ भन्ने जुन स्वीकृत गरेको हुन्छ, यो कुराहरू कार्ययोजनामा लेखेको हुन्छ, त्यति नै काठ काटिन्छ, त्योभन्दा बढी काट्न मिल्दैन है। यतिसम्म चाहिँ अहिले बुझ्नु होला है, सबैले बुझ्नु होला ल। कार्ययोजना र विधान भनेको बुझ्नुभयो दुइटैले, दुइटै ग्रुपले बुझ्नुभयो कि भएन? कार्ययोजना विधान भनेको बुझ्नुभयो कि भएन भन्नुहोस् त, बुझेको छ कि छैन? ल बुझेको छ होइन। अब हेर्नुहोस् है, अब यो सरकारद्वारा व्यवस्थित वन जुन छ, सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्थापन वन ऐन 2076 परिच्छेद 3 र दफा 14 चाहिँ व्यवस्थापन गरेको छ। कहाँ त भन्दा चाहिँ कोशी प्रदेश वन ऐनको 2070 परिच्छेद 3 र दफा 18 गरेको छ। ख्याल गर्नुहोस् है, तपाईँले चाहिँ सङ्घीय वन ऐन 2076 कुराहरू गर्यो भने सरकारद्वारा व्यवस्थित वनको चाहिँ परिच्छेद 3 र दफा 14 गरेको छ होइन। यो वनको चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ यो हाम्रो सामुदायिक वनको चाहिँ एकपटक चाहिँ यो कति दफामा व्यवस्थापन गरेको छ भने चाहिँ सङ्घीय वन ऐन अनुसार सोधेको छ कि। त्यही भएर चाहिँ कहिलेकाहीँ यो परिच्छेद र दफाहरू पनि कण्ठ गर्न जरुरी हुन्छ, चाहिने कुराहरू मात्रै। सो सरकारद्वारा व्यवस्थित वन सम्बन्धी चाहिँ सङ्घीय वन ऐन 2076 चाहिँ परिच्छेद 3 र दफा 18 व्यवस्थापन गरेको छ। त्यही कोशी वन ऐन 2077 हेर्ने भने परिच्छेद 3 र दफा 18 चाहिँ गरेको छ भनेर सम्झिनु होला है। सरकारद्वारा व्यवस्थित वनको कुराहरू गर्दैछु है, गभर्मेन्ट म्यानेज फरेस्ट भन्छ नि यसको। अब यसको तपाईँले हेर्ने हो भने चाहिँ यो डिभिजन वन अधिकारीले चाहिँ के गर्छ त, वनको कुनै भागलाई चाहिँ सीमाङ्कन गरी नेपाल सरकारबाट चाहिँ स्वीकृत रणनीतिक योजनाको अधीनमा रहे। यो नेपाल सरकारको के हुन्छ त भन्दा चाहिँ हेर्नुहोस् है, सानसानो वनको भयो भने त्यो चाहिँ कार्ययोजना बनाउने हामीले होइन, अब जस्तै छोटो पिरियड हो नि, 10 भनेको त त्यति धेरै पनि होइन, भने 1 हो नि होइन, 1 दशक त हो नि, 1 भने 10 त्यो चाहिँ होइन। यो हामीले चाहिँ 10 अवधिसम्म चाहिँ भयो भने चाहिँ एउटा हामीले कार्ययोजना बनाउँछौँ, तर त्यस्तो नभएर चाहिँ तपाईँलाई 20 25 होइन 21 यस्तो खालको यो अलिकति लङ ड्युरेसन भनौँ न, धेरै समय अवधि छ भने त्यो चाहिँ के हुन्छ त नेपाल सरकारले के गर्छ त भन्दा चाहिँ यसलाई चाहिँ रणनीतिक योजना बनाउँछ होइन, दीर्घकालीन योजना भन्छौँ, यो चाहिँ स्ट्राटेजिक प्लान हो। जस्तै हाम्रो अहिले चाहिँ 20 रणनीतिक योजना लागू हुन्छ, 2080 चाहिँ 80 लागु भयो भने 2100 होइन, 20 त्यसमा जोड्नु भयो भने तपाईँले चाहिँ 80 ठ्याक्कै 2100 चाहिँ के हुन्छ त, 20 चाहिँ कुनै वनलाई व्यवस्थापन गऱ्यो भने त्यसको स्वरूप त परिवर्तन होला नि, अहिले वनको अवस्था कस्तो छ त्यसको पछि गएर फरक होला नि होइन, त्यसमा सबै कुराहरू टार्गेट गरिएको हुन्छ, उद्देश्य के छ, के प्राप्त गर्ने, लक्ष्य प्राप्त के छ होइन, के गर्ने के नगर्ने सबै कुराहरू चाहिँ लेखिएको हुन्छ। यसरी चाहिँ नेपाल सरकारको आफ्नै एउटा रणनीतिक योजना हुन्छ, प्रदेश सरकारले पनि आफ्नै एउटा रणनीतिक योजना बनाउन सक्छ दीर्घकालीन रूपमा वनलाई व्यवस्थापन गर्नको लागि है। बाँकी चाहिँ त्यो प्रदेश सरकारका मातहतमा रहेका, नेपाल सरकारका मातहतमा रहेका निकायहरूले चाहिँ आफ्नै एउटा कार्ययोजना, यो रणनीतिक योजनाको बमोजिम रणनीतिक योजनाको अधीनमा रहेर कार्ययोजना बनाएर के गर्न सक्छन् त, लागु गर्न पनि सक्छन् होइन। सो त्यो सम्झिनु पऱ्यो है त। अब डिभिजन वन अधिकारीले चाहिँ राष्ट्रिय वनको कुनै भाग चाहिँ सीमाङ्कन गरी के गर्न सक्छ त, नेपाल सरकारबाट स्वीकृत गरी त्यो रणनीतिक योजनाको अधीनमा रहे सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सक्छ। हेर्नुहोस् है, सरकारद्वारा व्यवस्थित वन भनेको चाहिँ के त भन्दा चाहिँ यो डिभिजन वन अधिकारी प्रमुख तपाईँले चाहिँ वन ऐनमा चाहिँ कसको भूमिका हुन्छ भने डिएफओकै हुन्छ। डिएफओ भने माइलो भाइ भनेर भनेको थियो नि, कान्छो भाइ सब डिभिजन वन कार्यालय वन अधिकारी, डिएफओ भनेको माइलो भाइ, जेठो दाई भने चाहिँ प्रदेश वन निर्देशक, आमा बुवा भने चाहिँ वन मन्त्रालय भनेर भनेको थियो नि है। यहाँ सम्झिने है, सम्झिनु के सम्झिने भने अब यहाँ चाहिँ हेर्नुहोस् त, डिभिजन वन अधिकारीले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ सरकारद्वारा व्यवस्थित वनको चाहिँ के हुन्छ, व्यवस्थापन योजना, रणनीतिक योजना, कार्ययोजना भन्नुहोस् जेसुकै भने नि एउटै कुरा हो है त, त्यसको चाहिँ त्यो रणनीतिक योजनाको अधीनमा रहेर चाहिँ एउटा के गर्छ त एउटा कार्ययोजना बनाउँछ। पहिला सीमाङ्कन गर्ने सरकारद्वारा व्यवस्थित वनको है, पहिला राष्ट्रिय वन कति छ त्यसलाई चाहिँ सीमाङ्कन गर्छ, त्यसपछि त्यसको कार्ययोजना बनाउँछ है। कसले त, डिएफओले है, डिभिजनल वन अधिकारीले। व्यक्ति भयो भने डिभिजनल हुन्छ, कार्यालय जनायो भने डिभिजन मात्र हुन्छ है। डिभिजन भनेको कार्यालय, डिभिजनल भनेको व्यक्तिलाई जनाएको ल। र नेपाल सरकार हेर्नुहोस् है, नेपाल सरकारले चाहिँ के गर्छ त भन्दा चाहिँ अन्तर्प्रादेशीय वनको चाहिँ रणनीतिक योजना बनाउने काम गर्छ है। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना चाहिँ डिएफओले बनाउँछ भनेर सम्झिने है, डिभिजनल वन अधिकारीले बनाउने गर्छ सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना है। क्लियर कुरा, क्लियर भयो नि है। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना डिएफओले बनाउँछ भने यो अन्तर प्रादेशिक वन भन्ने चाहिँ हेर्नुहोस् त, अन्तर र प्रादेशिक यहाँनिर टुक्र्याउनुहोस् त्यसलाई चाहिँ, यो सोधेको छ एकचोटि कर्णालीमा, अन्तर प्रादेशिक वनको चाहिँ रणनीतिक योजना कार्ययोजना कसले बनाउँछ भन्ने हुन्छ कि। हेर्नुहोस् है, अब यो दीर्घकालीन योजना हो यो पनि। अब यो
जुन चाहिँ यो नेपाल सरकारले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ यो परदेश परदेशहरूको जुन सम्बन्ध जोडिएको कुराहरू छ, जस्तै तपाईँलाई उदाहरण दिँदै आएको छु मैले, मधेस परदेश र अथवा कोशी परदेशको हेर्नुहोस् त सिमानाहरू जोडिएको छ नि होइन। अब त्यहाँ सिमाना जोडिँदै गर्दाखेरि चाहिँ भौगोलिक स्वरूप अनुसार चाहिँ तपाईँलाई चाहिँ त्यहाँ पारिस्थितीय प्रणाली जोडिएको छ होइन। त्यसरी तपाईँले चाहिँ त्यहाँ जैविक विविधताहरू जोडिएको छ, सिमाना जोडियो भने त धेरै कुराहरू जोडिन जान्छ नि। अब सिमानाहरू पछि गएर चाहिँ बाँडफाँड गरिदिनु पऱ्यो, अथवा तपाईँलाई चाहिँ त्यो यो भौगोलिक स्रोत साधनहरू बाँडफाँड गरिदिनु पऱ्यो, प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ बाँडफाँड गरिदिनु पऱ्यो। त्यो गर्दै गर्दाखेरि चाहिँ यस्तो प्रदेशको चाहिँ योजना कसले बनाउँछ भने नि यो सबै चाहिँ नेपाल सरकारलाई जिम्मेवारी हुन्छ भनेर सम्झिने है। प्रदेश प्रदेशहरूको द्वन्द व्यवस्थापनका कुराहरू होला, प्रदेश प्रदेशको चाहिँ यो रणनीतिक योजनाको कुराहरू होला, किनभने अन्तर्प्रादेशिक मन भनेको चाहिँ के सम्झिने भन्दाखेरि चाहिँ दुईवटा प्रदेशसँग सम्बन्ध जोडेको, दुई वा दुईभन्दा बढी प्रदेशसँग यदि चाहिँ सम्बन्ध कायम हुन्छ, अन्तर सम्बन्धित छ, इन्टर कनेक्टेड छ, इन्टरलिङ्क भएको चाहिँ प्रदेश हो कि यस्तो भनेको है। हो यस्तोलाई चाहिँ अन्तर्प्रादेशीय भन्छौँ। अन्तर्प्रादेशीय वनको चाहिँ जेसुकै गराउनु पऱ्यो भने त्यो सबै नेपाल सरकार अनुरूप हुन्छ, सङ्घीय सरकार अनुसार हुन्छ भनेर बुझ्ने है। यो सोधेको छ तपाईँलाई, अन्तर्प्रादेशिक वनको चाहिँ रणनीतिक योजना कसले बनाउँछ भन्ने चाहिँ सोधेको थियो कर्णालीमा। यो तपाईँलाई चाहिँ कर्णाली कि सुदूरपश्चिम कुन ठाउँमा चाहिँ सोधेको थियो, पास्ट क्वेसनमा हेरौँला अहिले होइन। सो त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ यो नेपाल सरकार टिक हुन्छ भने है, प्रदेश सरकार हुँदैन। किनभने अब इमेजिन गर्नुहोस् त तपाईँलाई कोशी प्रदेशलाई चाहिँ आफ्नै जिम्मिका, तर त्यहाँ फेरि हेर्नुहोस् है, अन्तरको ठाउँमा चाहिँ प्रादेशिक वन भनेर दियो भने, प्रादेशिक वन भनेको प्रदेशभित्रको वन हो, त्यो भनेको प्रदेशलाई अधिकार छ, त्यो भनेको एउटा कोशी प्रदेशको चाहिँ बााउन्ड्री सिमानाभित्र जति पर्छ रुख बिरुवाहरू जे जति पर्छ त्यो सबै चाहिँ प्रदेशको अधिकार हो। तर अन्तर शब्द अगाडि आयो भने अन्तर शब्द भनेको चाहिँ अब कोशी प्रदेशसँग मात्र नभएर अन्तर सम्बन्ध मधेस प्रदेशसँग पनि भएको, मधेस प्रदेशको बागमतीसँग भएको, बागमतीको गण्डकीसँग भएको, लुम्बिनीसँग जोडिएको, कर्णालीसँग जोडियो, सुदूरपश्चिमसँग जोडियो, जोडिँदै जोडिँदै गयो नि हामी त प्रदेश इन्टरकनेक्टेड भयो नि। यसरी सम्बन्ध कायम भएको चाहिँ अन्तर्प्रादेशिक बनाऊ भनेर सम्झिने, यसको सबै कुराहरू, यो सबै कुराहरू चाहिँ टुङ्गो लगाउने काम चाहिँ सङ्घीय सरकारलाई हुन्छ, तर एउटा प्रादेशिक वनभित्र मात्र, प्रदेश प्रादेशिक वन अन्तर शब्द हटाएर चाहिँ अन्तर शब्द आउट गरेर प्रादेशिक भन्ने शब्द मात्र आयो भने त्यो प्रादेशिक वनको चाहिँ रणनीतिक योजना कसले बनाउँछ भने त्यो चाहिँ फेरि प्रदेश सरकारले बनाउने हो है। प्रादेशिक भनेको चाहिँ प्रदेशभित्र मात्रै, एउटा चाहिँ सीमित, एउटा लिमिटेड, एउटा चाहिँ बााउन्ड्रीभित्र माथि जति रुख बिरुवाहरू पर्छन् होइन, वन्यजन्तु सबै कुराहरू पर्छन्, त्यो चाहिँ त्यसको योजना बनाउने काम चाहिँ प्रदेश सरकारको है। ए नजोकिनु होला है, ल अब हेर्नुहोस् है, अब वन नियमावली 2079 चाहिँ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था के गरेको छ भन्दा यसको नियम 39 चाहिँ सरकारद्वारा व्यवस्थित वनको कुराहरू गरिदिएको छ, वन नियमावली अनुसार, सङ्घीय वन नियमावली अनुसार है। यसको चाहिँ कार्ययोजना तयार गर्ने को भन्यो भने सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना चाहिँ डिभिजन वन अधिकारीले तयार गर्छ है, सिम्पल कुराहरू छ। र त्यो कार्ययोजना तयार गर्छ, जसले तयार गर्छ उसैले कार्यान्वयन गर्नुपर्छ, सिम्पल कुरा ख्याल गर्दै जानु होला है। जसले भन्छ नि काम जसले सिर्जना गर्छ उसैले भोग्नुपर्छ अथवा चाहिँ सम्पन्न गर्नुपर्छ भन्छ नि, सुरुवात मैंने किया तो खत्म भी मैं करूँगा भन्छ नि होइन। हो त्यही हो, तपाईँलाई चाहिँ यो कसैले चाहिँ काम सुरु गर्छ भने कार्ययोजना जसले बनाउँछ त्यसैले चाहिँ के गर्ने त, उसैले चाहिँ के गर्ने त, उसैले त्यो चाहिँ कार्यान्वयन पनि उसैले गर्नुपर्छ। सो सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना तयार गर्ने को भन्यो भने डिभिजनल वन अधिकृत हो, भनेपछि अब यो कार्यान्वयन गर्ने काम पनि को त डिभिजनल वन अधिकृतले नै कार्यान्वयन गर्नु पऱ्यो। तर आफैले कार्ययोजना बनाउने, आफूले बनाउने योजना अनि आफूले स्वीकृत गर्न चाहिँ पाइँदैन, किनभने त्यो बनाइएको तयार गरिएको योजना मिस्टेक छ कि राइट छ कि रङ छ भन्ने कुरा त हामीले आफैले आफैले लेख्ने आफैले गरेर हुन्छ त हुँदैन नि होइन। तपाईँले मान्नुहोस् उदाहरणको लागि चाहिँ जो जो लोकसेवा तयारी गर्ने विद्यार्थी हुनुहुन्छ, आफै तपाईँ पढेर आफ्नो पेपर आफै जाँच गरे भने तपाईँले कति गर्नुभयो के गर्नु भन्ने त थाहा हुन्छ हुँदैन नि। त्यसको लागि अलिकति आफूभन्दा जानेकोलाई चाहिँ तपाईँले पेस गर्नुहुन्छ नि होइन, आफूभन्दा माथिल्लो निकायले पेस गर्नुहुन्छ नि। हो त्यस्तै हो, यहाँ चाहिँ डिएफओले चाहिँ कार्ययोजना बनाएको छ भने के चाहिँ सम्झिने, मैले पहिला तपाईँलाई अघि सुरुमा भनेको थिएँ नि कान्छो भाइ भनेको, सुन्नुहोस् है, कान्छो भाइ, माइलो भाइ, जेठो दाई है। कान्छो भाइ भनेको सब डिभिजन वनकारले साग वन अधिकृत अथवा वन अधिकृत सम्झिनुहोस्, माइलो भनेको चाहिँ वन डिएफओ डिभिजनल वन अधिकृत सम्झिनुहोस्, जेठो दाई भनेको चाहिँ प्रदेश वन निर्देशक सम्झिनुहोस्, अनि तिनीहरूको घर भनेको चाहिँ मन्त्रालय सम्झिनुहोस्। अब हेर्नुहोस् है, यो हुँदै गर्दाखेरि कामको फ्लो कसरी हुँदो रहेछ त भन्यो भने, डिभिजन वन अधिकृतले जे जे कामहरू गर्छ माइलो भाइले गरेको काम हो नि त त्यो त, अनि त्यो माइलो भाइले गरेको काम सबै चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ चेक गर्नको लागि जेठो दाई कहाँ जान्छ। घरतिर पनि केही कम्प्लेन आयो भने, माइलो भाइको कम्प्लेन आयो भने जेठो दाईले सुन्नुपर्छ नि, अनि जेठो दाईले गल्ती गर्यो भने बल्ल आमा बुवाले सुन्नुहुन्छ नि होइन र, त्यही हो नि होइन। हो त्यही, त्यस्तो सम्झिने कि लजिक लगाउने तपाईँले। अब यहाँ चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ केही कुराहरू गर्नु पऱ्यो, केही सच्याउनु पऱ्यो, त्रुटि भयो सबै कुराहरू भयो भने प्रदेश वन निर्देशकले चाहिँ हेर्ने गर्छ है। प्रदेश वन निर्देशकको भूमिका ठुलो हुन जान्छ यहाँ चाहिँ। त्यो भएको हुना चाहिँ अब यो सरकारद्वारा व्यवस्थित वनको चाहिँ कार्ययोजना तयार गर्ने र कार्यान्वयन गर्ने एउटै हो, जसले कार्ययोजना बनाउँछ उसैले कार्यान्वयन गर्छ भन्ने, त्यो चाहिँ डिभिजनल वन अधिकृत भइहाल्यो। र कार्ययोजना स्वीकृत कसले गर्छ भने नि
तयार गरेको निकायभन्दा माथिल्लो निकायमा जाने हो। त्यो भएर चाहिँ डिएफओले बनाएको थियो भने पक्कै पनि परदेश वन निर्देशकको सिफारिसमा चाहिँ परदेश मन्त्रालयले यसको चाहिँ स्वीकृत गरिने गर्छ। धेरै कुराहरू चाहिँ पछि परदेश वन निर्देशकको आउँछ, त्यतिखेर ख्याल गर्ने है। कार्ययोजना स्वीकृत भन्यो भने पहिला परदेश वन निर्देशनालयमा जान्छ, परदेश वन निर्देशनालयमा परदेश वन निर्देशक हुन्छ, उसले पनि के गर्छ त यो सरकारद्वारा व्यवस्थित भएको हुनाले चाहिँ यो परदेश वन निर्देशकले पनि स्वीकृत गर्न पाउँदैन, तर सिफारिस चाहिँ गरिदिन्छ। उसले चेक विचार गर्छ, हेरविचार गर्छ, त्रुटि छ कि छैन सबै कुराहरू चाहिँ ठिक भइसके मात्रै त्यसपछि सिफारिस गरेर परदेश वन निर्देश मन्त्रालयले के गरिदिन्छ, अहिलेको पर्यटन वन तथा वातावरण मन्त्रालय भन्नुहोस्, उसले चाहिँ स्वीकृत गरिदिने हो है। क्लियर हुनु होला, परदेश वन निर्देशकको सिफारिस। अब यतिखेर बिचमा धेरै कुराहरू हुन्छ, जस्तै परदेश वन निर्देशकले चाहिँ आवश्यक अनुसार चाहिँ उसले सच्याउन पठाउँछ होइन, त्यो सबै करेक्सन भइसके पश्चात मात्र चाहिँ मन्त्रालयमा सिफारिस गरिदिने हो है। ल कार्ययोजना र कार्यान्वयन गर्ने कामको यो कार्ययोजना र कार्यान्वयन कार्ययोजना तयार गर्ने काम र कार्ययोजना चाहिँ कार्यान्वयन गर्ने काम कसको कुन सरकारद्वारा व्यवस्थित बनको भन्यो भने चाहिँ तपाईँले चाहिँ डिएफ डिभिजनल वन अधिकारीले सम्झिने, अनि त्यसको स्वीकृत कसले गरिदिन्छ भन्यो भने तपाईँले चाहिँ त्यतिखेर चाहिँ तपाईँले चाहिँ यो परदेश वन निर्देशकको सिफारिसमा परदेश वन मन्त्रालयले गर्ने गर्दो रहेछ भनेर सम्झिने, अथवा वन मन्त्रालयले भनेर हुन्छ है। ल अब यो अर्को तपाईँलाई चाहिँ कार्यान्वयनको कुराहरू भइहाल्यो। कार्ययोजनाको चाहिँ कार्यान्वयनको अनुगमन गर्ने, अब अनुगमन कार्ययोजना काम त्यो लागू भयो कि भएन, राम्रोसँगले चाहिँ काम गरे कार्यान्वयन भएको छ कि छैन भन्ने कुराहरू हेर्नु पऱ्यो भने त्यो परदेश वन निर्देशनालयले गर्छ। यो डिभिजन वन अधिकारीले चाहिँ गरेको डिभिजन वन कार्यालयले गरेको चाहिँ कामको चाहिँ अनुगमन गर्ने कुराहरू, निरीक्षण गर्ने कुराहरू, चेक जाँच गर्ने कुराहरू, राम्रोसँग चाहिँ कार्यान्वयन भएको छ कि छैन होइन, त्यस्तो कुराहरूलाई हेरफेर गर्नु पऱ्यो, चेक जाँच गर्नु पऱ्यो भने त्यो सबै परदेश वन निर्देशनालयले गर्छ। भन्न खोजेको माइलो भाइले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन भनेर चाहिँ जेठो दाइले हेर्ने त हो नि, त्यही कुराहरू बुझ्नु पऱ्यो है त। ल अब कोशी प्रदेशको वन नियमावली 2080 छ, त्यो 80 चाहिँ परिच्छेद 4 नियम 37 र 38 पनि के छ त कार्ययोजना प्रक्रियामाथि माथिको जस्तै एउटै हो है। अब तपाईँलाई यो माथिको एउटा जस्तो छ यही पढ्ने है, अब फुर्सद मिल्छ भने तपाईँले त्यो पिडिएफै पढ्ने, पिडिएफ पढ्यो भने तपाईँले बुझ्ने केही होइन होइन, तपाईँले चाहिँ यही पढ्ने अब अन्तिममा, यो सबै कुराहरू इनफ छ तपाईँलाई। दोस्रो भनेको अब हेर्नुहोस् त सरकारद्वारा व्यवस्थित वनको बुझ्नुभयो तपाईँहरूले, बुझ्नुभयो नि है। अर्को एउटा यहाँनिर थप दिन्छु ल, अर्को यो के हो त भन्दा चाहिँ सरकारद्वारा व्यवस्थित वन छ भन्यो भने हेर्नुहोस् त सरकार आफैले चाहिँ सबै राम्रोसँग ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्दैन। जस्तो तपाईँहरूलाई चाहिँ प्रत्येक एउटा एउटा विद्यार्थीलाई मैले एउटा एउटा कामको जिम्मेवारी दिएँ भने तपाईँले चाहिँ सरले यो काम दिनुभएको छ भनेर चाहिँ राम्रोसँग काम गर्नुहुन्छ नि होइन, तर एउटै विद्यार्थीलाई धेरै कामहरूको लोड दिएँ भने त्यसले राम्रोसँग गर्न सक्छ त सक्दैन नि। एउटा स्टुडेन्टलाई एउटा विद्यार्थीलाई एउटा काम दिनु र सब एउटै विद्यार्थीलाई सबैको काम दिनु भनेको त फरक होला नि होइन र। काम धेरै थियो, 100 काम थियो, 100 एकै काम बाँडिदिए त्यो दिनु र त्यो 100 काम एउटै विद्यार्थीलाई दिनुमा त फरक होला नि होइन। एउटा त्यो 100 कामको लोड एउटामा पर्नु र त्यो 100 काम चाहिँ 100 बाँड्नुमा त लोड कम होला नि होइन र, सजिलो होला नि। 100 चाहिँ 100 काम गऱ्यो भने राम्रोसँग गर्ला, तर 100 काम एउटै विद्यार्थीलाई पठाइदियो ल यो गर्नु भनेर दियो भने त्यो त स्टुडेन्टले त प्रिप्रेसर हुन्छ नि होइन, गर्न सक्दैन हो। त्यो भएर अब के सम्झिँदा भन्दा चाहिँ यो सरकारद्वारा व्यवस्थित वन भनेको कस्तो बनाऊ त भन्यो भने यसमा कुनै पनि चाहिँ वन सम्बन्धन प्रणाली लागू नगरिएको अथवा कुनै पनि म्यानेजमेन्ट सिस्टम नअपनाएको वन पनि हो भनेर सम्झिने है। कुनै पनि वन पद्धति लागू नगरिएको यो वन पनि हो भनेर सम्झिने, किनभने यो कस्तो छ त भन्दाखेरि चाहिँ अब यो कार्ययोजना त बनाइन्छ तर यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ इफेक्टिभ रूपमा चाहिँ काम गर्नको लागि अरू निकायहरू छैन नि त, सरकारले स्वयं व्यवस्थापन गरेको छ है भन्ने मात्रै हुन्छ यसको चाहिँ, अरू त्यति इफेक्टिभ नभएको हुनाले चाहिँ कुनै पनि वन व्यवस्थापन लागू नगरिएको वन पनि भनेर चाहिँ बुझ्नु पऱ्यो है त तपाईँहरूले है। लजिक लगाउने अब सरकारले आफैले संरक्षण गरेको छ भने पक्कै पनि लापरवाही तरिकाले गर्छ भन्ने पनि लजिक लगाउन सक्नुहुन्छ है त। ल अब वन संरक्षण क्षेत्र हेर्नुहोस् त है, वन संरक्षण क्षेत्र है, वन संरक्षण क्षेत्र भनेको चाहिँ अब तपाईँलाई चाहिँ प्रोटेक्टेड हेर्नुहोस् है, प्रोटेक्टेड फरेस्ट एरिया भन्छ यसलाई चाहिँ है, यो पहिलाको चाहिँ संरक्षित वन भन्थ्यो, त्यो 49 अनुसार यसलाई चाहिँ रूपान्तरित भएर परिमार्जित भएर बनाइन 2076 के भयो त वन संरक्षण क्षेत्र भन्यो। यो वन संरक्षण क्षेत्र खासमा के हो त भन्यो भने यो पनि एउटा यस्तो भाग हो होइन, यो राष्ट्रिय वनको एउटा चाहिँ टुक्रा हो जहाँ चाहिँ एकदमै चाहिँ यो जैविक विविधताको हिसाबले चाहिँ महत्त्वपूर्ण क्षेत्र हो होइन, जहाँ चाहिँ तपाईँलाई चाहिँ जडीबुटीहरू पनि त्यसैमा पाउँछ, वन्यजन्तुहरू पनि त्यसैमा छ, पन्छीहरूको कुराहरू पनि त्यसैमा छ होइन, विविधता आयो नि त। त्यसै गरी चाहिँ तपाईँले चाहिँ ऐतिहासिक सांस्कृतिक पुरातात्विक धार्मिक कुराहरू पनि त्यो झल्काउने ठाउँ छ भने त्यस्तोलाई चाहिँ के गरिन्छ त भन्दा चाहिँ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ के गरिदिन्छ त भन्दा चाहिँ घोषणा गर्ने चलन छ है, त्यतिखेर वन संरक्षण क्षेत्रको रूपमा चाहिँ तोक्ने चलन छ। सो यसरी चाहिँ हेर्ने भने वन संरक्षण क्षेत्र भन्यो भने तपाईँलाई चाहिँ जम्मा जम्मी हाम्रो नेपालमा 11 वन संरक्षण क्षेत्र छन् अहिलेसम्म है। पहिलो काँक्रेबियार हो, ख्याल गर्नु होला है।
सो 11 वटा छन् भनेर सम्झिनु होला वन संरक्षण क्षेत्र कुराहरू है। अब वन संरक्षण क्षेत्र भन्नाले चाहिँ विशेष वातावरणीय हिसाबले, वैज्ञानिक हिसाबले, सांस्कृतिक महत्त्व ठानी चाहिँ प्रदेश सरकारको परामर्शमा नेपाल सरकारले बनाएको 2076 को परिच्छेद 4 को दफा 15 बमोजिम चाहिँ वन संरक्षण क्षेत्रको रूपमा घोषित गरिएको राष्ट्रिय वन सम्झिनुपर्छ। राष्ट्रिय वनको एउटै कुनै भाग हो जुन चाहिँ तपाईँलाई चाहिँ हामीले वैज्ञानिक खोज अनुसन्धान गर्नु पर्यो, त्यस्तो ठाउँमा जैविक विविधता त धेरै पाउने रहेछ, जनावरहरू, पन्छीहरू, त्यसरी जडीबुटीहरू, होइन, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक, धार्मिक कुराहरू जे जति झल्काउँछ त्यस्तो क्षेत्र, किनभने यो सबै कुराहरू झल्काउने क्षेत्र भने त्यहाँ त पक्कै पनि पर्यटन पनि होला नि, होइन, अब यो पर्यटनहरू पनि आउँलान्, होइन, त्यो चेक जाँच गर घुमफिर गर्लान्, अब अब्लेकन होला, होइन, धेरै कुराहरू हुन जान्छ नि, होइन, हो, त्यस्तो क्षेत्रको रूपमा, त्यस्तो क्षेत्रलाई के गरिदिन्छ त वन संरक्षण क्षेत्रको रूपमा चाहिँ यो प्रदेश सरकारको सिफारिस हुन्छ, त्यसपछि नेपाल सरकारले त्यस्तोलाई चाहिँ घोषणा गरिदिन्छ, त्यो राष्ट्रिय वनको एउटा कुनै भाग हो है। नेपालमा हेर्ने हो भने कुल 11 वटा है, कति कता जम्मा जम्मी 11 वटा वन संरक्षण, ख्याल गर्नुहोस् है, जम्मा जम्मी 11 वटा चाहिँ वन संरक्षण क्षेत्र रहेका छन्। र पहिलो वन संरक्षण क्षेत्र हेर्ने भने काँक्रे बिहार सुर्खेतमा रहेको छ, जम्मा 175 हेक्टर क्षेत्रफल भएको हो, होइन, र हालसालै घोषणा भएको भनेको तपाईँलाई चाहिँ यो गोदावरी पुल छ कि भन्ने अन्तिम 11 वाला हो, त्यो चाहिँ कहिले 2079 3 महिना 9 गते चाहिँ के गरेको थियो त घोषित गरिएको थियो है, यो काभ्रे प्लान्टचोक र यो ललितपुर र काभ्रे प्लान्ट। अब यो काँक्रे बिहार चाहिँ तपाईँलाई चाहिँ 59 1 महिना 30 गते भएको थियो, होइन, वैशाखको 30 गते, ल 2059 1 महिना 30 गते चाहिँ पहिलो घोषित गरिएको। काँक्रे बिहार पनि तपाईँले हेर्ने हो भने खासमा त्यो धार्मिक स्थल त हो नि, होइन, ल, होइन, हेर्नुहोस् त्यस्ता ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक कुराहरू झल्काउँछ, त्यसै गरी जैविक विविधताको हिसाबले पनि इम्पोर्टेन्ट छ भने त्यस्तो क्षेत्रलाई चाहिँ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषित गर्ने गरिन्छ है। सो यो कुराहरू चाहिँ ख्याल गर्न तपाईँले है, ल। अब वन संरक्षण क्षेत्रको चाहिँ घोषणाको सूचना चाहिँ नेपालको राजपत्रमा, यो हेर्नुहोस् है, ठुलो चाहिँ बसन्त भइहाल्यो, अब यहाँ चाहिँ अहिले वन संरक्षण क्षेत्रको धेरै कुरा नगरौँ। वन संरक्षण क्षेत्र चाहिँ घोषणा चाहिँ राजपत्रमा सूचना प्रकाशित गर्ने गरिन्छ, त्यसपछि आम सर्वसाधारणले थाहा पाउने हुन् है। वन नियमावलीमा पनि वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था के गरेको छ त भन्दाखेरि चाहिँ यसको नियम चाहिँ वन नियमावलीको है, नियमावलीको 40 र 41मा चाहिँ यो वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा यो यसको कुराहरू गरेको छ। त्यसमा चाहिँ यो वन संरक्षण क्षेत्रको कार्ययोजना कसले तयार गर्छ भने तपाईँ सम्झिनुहोस् है, हो चाहिँ सङ्घीय वन नियमावली अनुसार चाहिँ तपाईँलाई वन तथा भू संरक्षण विभागले गर्छ अथवा महानिर्देशकले गर्ने कुराहरू लेखिएको छ। र कार्ययोजना स्वीकृत कसले गर्छ भने नि कार्ययोजना यो वन तथा भू संरक्षण विभाग भन्यो भने त्यसको चाहिँ प्रमुखलाई भन्छौँ हामी महानिर्देशक है। कार्ययोजना महानिर्देशकले तयार गरिसके पश्चात चाहिँ त्यो स्वीकृत चाहिँ वन तथा वातावरण मन्त्रालयले गर्ने हो। र कार्ययोजना कार्यान्वयन कसले गर्छ भने नि कार्यान्वयन चाहिँ अब महानिर्देशकले गर्ने कुरा आएन, त्यतिखेर चाहिँ डिभिजन वन कार्यालयले गर्ने गर्दछ है। र यो कार्ययोजनाको अवधि कति हुन्छ भन्यो भने यो कार्ययोजनाको अवधि जम्मा जम्मी 10 वर्षको हुन जान्छ, ख्याल गर्नुहोस् है। सङ्घीय अनुसार चाहिँ तपाईँलाई चाहिँ अथवा यही नै हुन्छ, तपाईँले यो टिक लगाउँदा हुन्छ है। सो कार्ययोजना तयार गर्ने वन संरक्षण क्षेत्र सम्झिने नेपाल सरकारले तोकेको कुनै एउटा क्षेत्र हो जुन चाहिँ कार्ययोजना तयार कसले गर्छ भने यस्तो वन संरक्षण क्षेत्र भनेको विशेष क्षेत्र हो, यसको अधिकार चाहिँ तपाईँलाई चाहिँ यो वन तथा भू संरक्षण विभागको महानिर्देशकलाई चाहिँ यसको अधिकार हुँदो रहेछ, कार्ययोजना बनाउनु पर्ने रहेछ, विशेष कार्ययोजना हुन्छ यसको पनि है, त्यो एकदमै ल्याम्फिङ खालको हुँदैन, त्यो 30-40 हजारमा बन्ने खालको कार्ययोजना होइन, अलिकति विशेष कार्ययोजना हुन्छ, किनभने त्यहाँ हामीले एउटा कुरालाई मात्रै मध्यनजर गर्दैनौँ कि, त्यहाँ जडीबुटीहरू छन्, वन्यजन्तु, पन्छी, माछा, जे पनि पाउन सक्छ त्यस्तोमा, होइन, किरा फट्याङ्ग्रा, दुनियाँदारी, त्यो सबै चाहिँ तपाईँले सम्झिनु पऱ्यो है, मन्त्रालयले गर्नु पऱ्यो। अब यहाँ कार्ययोजना कसले तयार गरेको छ त्योभन्दा माथिल्लो निकायले चाहिँ अनुगमन गर्नुपर्छ है त। अब यहाँ चाहिँ विभागले चाहिँ कार्ययोजना वन तथा यो वन तथा भू संरक्षण विभागले कार्ययोजना बनाउँदैछ भने अनुगमन कसले गर्ला, पक्कै पनि आफू त्योभन्दा माथिल्लो निकायले अनुगमन गर्ने हो, तल्लो निकायले त अनुगमन गर्ने कुरा हुन्छ हुँदैन नि, होइन, जुनियर आएर सिनियरको अनुगमन गर्न खोजेर हुन्छ हुँदैन नि, होइन, र विभागले नै गर्छ भने विभागले गर्ने। अब हेर्नुहोस् है, कुनै ठाउँमा चाहिँ तपाईँले के हुनसक्छ, जस्तै यहाँ कार्ययोजना कार्यान्वयन कसले गरेको छ भन्ने खोज्दै खण्डमा चाहिँ जस्तै डिभिजन वन कार्यालयले चाहिँ तपाईँलाई चाहिँ कार्यान्वयन गरेको छ भने त्यतिखेर तपाईँले चाहिँ फेरि विभागले आएर अनुगमन गर्न सक्छ, मन्त्रालयले आएर अनुगमन गर्न सक्छ है। ल, कार्ययोजना तयार गर्ने कुरो रहेछ वन तथा भू संरक्षण विभागले रहेछ अथवा व्यक्ति नै सोधिहाल्यो भने महानिर्देशक भनेर बुझ्ने। कार्ययोजना स्वीकृत कसले गर्दो रहेछ भने विभागले तयार गरेको कार्ययोजना छ भने मन्त्रालयले चाहिँ स्वीकृत गर्ने रहेछ भनेर सम्झिने। त्यसपछि गएर चाहिँ अब कार्यान्वयन कसले गर्ने रहेछ भने नि फेरि अघि सर अगाडि चाहिँ तपाईँले चाहिँ कार्यान्वयन तयार गरेकोले कार्यान्वयन भन्नुभएको थियो भनेर चाहिँ पोस्ट हेर्ने है। पोस्ट चाहिँ जस्तै तपाईँले चाहिँ विभाग छ नि त, महानिर्देशक छ, महानिर्देशकले कार्यान्वयन गर्ने कुरा हुँदैन, उसले त जस्ट प्लानहरू बनाइदिने मात्रै हो। अब यो चाहिँ सबै एन अनुसार चाहिँ बढी इफेक्टिभ वेमा लाग्नुपर्ने, खटिनुपर्ने भनेको चाहिँ माइलो भाइलाई हो अथवा चाहिँ त्यो डिभिजन वन कार्यालय, डिभिजन वन अधिकारीलाई हो। त्यही भएर चाहिँ कार्ययोजना कार्यान्वयन गर्ने काम के हो त सम्बन्धित डिभिजन वन कार्यालयको हो।
कार्ययोजनाको अवधि जम्मा 10 वर्षको हुन्छ भनेर सम्झिने है। ल यो के को कुराहरू गऱ्यौँ त हामीले, वन संरक्षण क्षेत्रको है। अब कोशी प्रदेशको पनि हेर्ने हो भने कोशी प्रदेशको बनाइन 2077 छ, त्यो 77 चाहिँ परिचय 4 र दफा 19 पनि वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था गरिदिएको छ है। र कोशी प्रदेश अन्तर्गत चाहिँ हेर्ने हो भने हालसम्म एउटा पनि वन संरक्षण क्षेत्र घोषणा भएको छैन, यो कुराहरू ख्याल गर्नु होला है। प्रस्तावित चाहिँ छ तर वन संरक्षण क्षेत्र चाहिँ कोशी प्रदेशमा छैन। कहिलेकाहीँ वन संरक्षित ख्याल गर्नुपर्ने है, तपाईँले चाहिँ संरक्षित वन भन्ने तपाईँले चाहिँ संरक्षण क्षेत्र भनेर त्यो फरक कुरा हो नि, तर वन संरक्षण क्षेत्र भनेर परीक्षामा तोक्यो भने मात्रै है। कोशी प्रदेश अन्तर्गत चाहिँ हाल कुनै पनि वन संरक्षण क्षेत्र छैन है, प्रोटेक्टेड एरिया फरेस्ट एरिया छैन त्यहाँ अहिले पनि, ख्याल गर्नु होला है, जिरो छ, शून्य छ, परीक्षामा नझुक्किनु होला है। तर कोशी प्रदेश अन्तर्गत चाहिँ यो तिनचुरे मिल्के जलजले क्षेत्र जुन लाली गुराँसको लागि हामीले प्रसिद्ध मान्ने गर्छौँ, अर्को रामधुनी भन्ने छ रौता क्षेत्र चाहिँ, यो चाहिँ प्रस्तावहीन है, प्रस्ताव गरेको हुन् तर स्वीकृत नभएको हुनाले चाहिँ हामीले यिनीहरूलाई चाहिँ के छ वन संरक्षण, यो चाहिँ वन संरक्षण क्षेत्रको रूपमा लिन पाउँदैनौँ, प्रस्तावित मात्रै हो है त, प्रस्तावित गरेका मात्रै हुन्। कोशी प्रदेश अन्तर्गत चाहिँ यो तिनचुरे मिल्के जलजले क्षेत्र जुन चाहिँ लाली गुराँसको लागि प्रसिद्ध मान्छौँ हामीले, प्रख्यात मान्छौँ, अर्को भनेको यो रामधुनी क्षेत्र छ होइन, रौता क्षेत्र भन्छौँ, यो प्रस्तावित वन संरक्षण क्षेत्र हुन्। यी के हुन् त भने यी प्रस्तावितहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले चाहिँ स्वीकृत नहुँदासम्म हामीले चाहिँ यिनीहरूलाई चाहिँ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ काउन्ट गर्दैनौँ है। सो क्लियर एभ्री वान, त्यही भएर चाहिँ यिनीहरू जम्मा हामीले 11 वटा छन् नि त, टोटल नेपालमा 11 वटा छन्। कोशी प्रदेशमा छैन, जिरो छ, तर प्रस्तावित कति छ भने प्रस्तावित चाहिँ 3 वटा रहेछन् भनेर बुझ्नु पऱ्यो है। त्यसलाई प्रस्तावित गरेको मात्रै हो, स्वीकृत नहुँदासम्म तिनीहरूलाई हामीले त्यसमै राख्छौँ। अब कोशी प्रदेशको चाहिँ वन नियमावली 2080 अनुमा चाहिँ वन, हेर्नुहोस् है, अब यो तपाईँ माथि चाहिँ सङ्घीय वन नियमावली अनुसार पढ्नुभयो होइन। नियमावली चाहिँ कोशीको र चाहिँ सङ्घीय वन नियमावली दुइटामा अलिकति फरक छ है। सङ्घीय वन नियमावली र कोशी प्रदेशको वन नियमावली 79 र 80 दुइटैमा चाहिँ अलिकति केही भिन्नता हुन जान्छ। सो त्यो भएको हुनाले चाहिँ यो एक्ज्याक्टली तपाईँलाई चाहिँ सर्टकट नोट बनाइदिएको छौँ, पढ्नु पऱ्यो यति चाहिँ है। अब यसमा चाहिँ तपाईँलाई चाहिँ कोशी प्रदेशको वन नियमावली 2080 अनुसार हेर्ने हो भने चाहिँ यो वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था चाहिँ नियम 39मा चाहिँ गरिदिएको छ त्यहाँ चाहिँ होइन। अब यसमा चाहिँ कार्ययोजना कसले तयार गर्छ भन्यो भने तपाईँलाई चाहिँ यतिखेर चाहिँ वन संरक्षण क्षेत्र उनीहरूलाई चाहिँ सजिलो फर्ममा बनाएको छ प्रदेशले है, प्रदेशले एकदमै सिम्पल फर्ममा बनाएको छ, एडभान्स बनाएको हुँदैन। त्यही भएर चाहिँ कोशी प्रदेश अनुसार चाहिँ कोशी प्रदेशको वन नियमावली अनुसार चाहिँ फेरि त्यो कार्ययोजना तयार गर्ने कसले त भन्यो भने डिभिजन वन कार्यालयले गर्छ है। अघि हामीले कति माथि के पढ्यौँ, वन संरक्षण क्षेत्रको कार्ययोजना कसले तयार गर्छ भन्यो तपाईँलाई चाहिँ सङ्घीय वन नियमावली बमोजिम, कसले भनेको थिएँ मैले, खै त जान्न पऱ्यो है, जान्न पऱ्यो, रटान्ने विद्यार्थी हो भनेपछि फरक कुरा हो होइन, अलिकति लजिक लाउनुहुन्छ भने तपाईँले बुझ्न पऱ्यो कुन अनुसार के व्यवस्था छ भन्ने कुरा। यति त भर्खर यो पिडिएफमै राखिदिएको छ, यति भन्नु विभाग भन्नु पऱ्यो नि होइन, अथवा महानिर्देशक भन्नुहोस् होइन, महानिर्देशक भन्नुहोस् अथवा चाहिँ तपाईँले वन तथा भूसंरक्षण विभाग हुनुहोस्, पहिलाको वन विभाग अहिलेको वन तथा भूसंरक्षण विभाग होइन। सो उसले कार्ययोजना बनाउँथ्यो सङ्घीय वन नियमावली बमोजिम, तर प्रदेशको वन नियमावली बमोजिम चाहिँ वन संरक्षण क्षेत्रको सिम्पल कसलाई दिएको छ त, त्यो डिभिजन वन कार्यालयले जिम्मेवारी दिएको छ, डिभिजन वन कार्यालयले कार्ययोजना बना भन्ने हो है। अनि त्यसपछि यो कार्ययोजना स्वीकृत गर्ने को त भन्यो भने यो चाहिँ प्रदेश वनसँग समन्वय गरी प्रदेश वन निर्देशकले गरिदिन्छ, किनभने डिआफओले कार्ययोजना बनायो भने त्योभन्दा बढीमा बढी गयो भने त्यो प्रदेश वन निर्देशक माइ जेठो दाई कहाँ जाने त हो नि। अघि त हामीले हेर्नुहोस् त विभागले महानिर्देशकले गरेको थियो, अब महानिर्देशक भन्दा चाहिँ अब त्यहाँ आएर विभाग यो निर्देशकसँग स्वीकृत गर्ने कुरा पनि भएन, महानिर्देशक ठुलो महानिर्देशक भनेको माथिल्लो भनेको अब मन्त्रालयमा जाने हो, मन्त्रालय सचिवमा जाला होइन, त्यो त्यो भएको थियो समन्वय त्यसरी जोडिएको थियो। यहाँ चाहिँ सामान्य के छ, प्रदेशको वन नियमावलीमा के गरेको छ त, यो चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजना चाहिँ डिभिजन वन कार्यालयले तयार गर्ने अथवा डिएफओले गर्ला, त्यो स्वीकृत गर्नु पऱ्यो भने त्योभन्दा बढी भनेको जेठो दाइका घर अथवा चाहिँ त्यो भनेको चाहिँ तपाईँले प्रदेश वन निर्देशक कहाँ गएर चाहिँ के भने त सल्लेरी वन संरक्षण क्षेत्र छ भन्नु के भन्नुभयो एकैछिन है, सल्लेरी वन संरक्षण क्षेत्र छ भन्छन्, कहाँ भेटिएको छैन सर खासमा कुरो, छँदै छैन त कहाँबाट भेटिन्छ त नि, भेटेको भए त पढाइहाल्थेँ नि, प्रस्तावित होला भएको खण्डमा छैन, स्वीकृत भएको भए त सबैलाई थाहा हुन्थ्यो त, 12वटा हुनुपर्ने त स्वीकृत भयो त नेपालमा चाहिँ 12वटा वन संरक्षण क्षेत्र हुनुपर्ने हो, कोसीमै लुकाएर राख्नु पाइन्छ त होइन र ल ल कार्ययोजना स्वीकृत। अब हेर्नुहोस् है, कार्ययोजना स्वीकृत गर्नेको भने चाहिँ तपाईँलाई चाहिँ डिभिजन वन कार्यालयले चाहिँ कार्ययोजना तयार गर्यो भने स्वीकृत चाहिँ प्रदेश वन मन्त्रालयसँग समन्वय गरी प्रदेश वन निर्देशकले गर्ने हो, प्रदेश वन निर्देशकले त्यो स्वीकृत गर्ने अधिकार हुन्छ। र कार्यान्वयन गर्ने काम कस्तो, जसले तयार गरेको त्यो उसैले गर्ने, प्रदेश अनुसार सिम्पल बनाइदिएको छ तपाईँलाई, त्यसको चाहिँ
सम्बन्धित डिभिजन बनकारले नै कार्ययोजना स्वीकृत गर्ने। अब कार्ययोजनाको अवधि कति हुन्छ त कार्यान्वयन गर्ने कुराहरू भइ नै हाल्यो। अवधि जम्मा 10 वर्षको हुन्छ है। वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि दुइटैको 10 वर्षै अनुसार हुन्छ। र वन संरक्षण क्षेत्रको अनुगमन गर्नेको भन्यो भने जसले कार्यान्वयन गर्छ त्योभन्दा माथिल्लो निकायले चाहिँ गर्ने गर्छ। प्रदेश वन निर्देशनालयले र प्रदेश वन मन्त्रालयले गर्ने गर्छ है। आफूभन्दा माथिल्लो निकायले अनुगमन गर्ने हो, गर्नै पाइँदैन भन्ने हुँदैन, आफूभन्दा माथिल्लो निकायले चाहिँ अनुगमन गर्ने कुराहरू हुन्छ है। ल यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म आयो कि आएन? यहाँसम्म प्र्याकपुरुक भयो कि भएन भन्ने कुरा मेरो क्वेसन चाहिँ है। घरमा पढ्छु भन्ने होइन, यहाँ क्लासमा पढेको बुझियो कि बुझिएन, आयो कि आएन भन्ने कुराहरू मात्रै गर्नुहोस्। टेक्स्ट गर्नुहोस्, आयो भने आयो, आएन भने आएन भन्नुहोस्। केही पनि छैन, एकदमै सजिलो बनाइदिएको छ। दुइटै पढेको भए उता समस्या आउँथ्यो, ए पुरा लाइन बाई लाइन पढाएको भए चाहिँ तपाईँलाई धेरै कुराहरू आउँथेन। आउँदै छैन कि आइसकेको हुनु पऱ्यो यसो दाजु है, कि आएन भन्नु पऱ्यो कि आयो भन्नु पऱ्यो, पढाइसकेपछि त आउनु पऱ्यो नि त होइन र। यति चाहिँ यति आउनु पऱ्यो। हाम्रो ए ग्रुप बुस्टर ए ग्रुपको चाहिँ आइरहेछ कि आउँदैछ? क्लियर छ नि है, सजिलो लागिरहेछ। यति त जानिन्छ, परीक्षामा यतिसम्म क्वेसन सोध्यो भने आउँछ नि होइन। ल अब त्यसो भए थोरै म अगाडि बढ्छु है त। आयो, सबैले आएको छ। ल संरक्षित र संरक्षणको भनिदिनु भन्नुभएको छ। अब यस्तो संरक्षण र संरक्षित क्षेत्र सुन्नुहोस् है, संरक्षित क्षेत्र भनेको चाहिँ आफैमै संरक्षण गरिएका क्षेत्रहरूको सङ्ख्या हो है। जस्तै तपाईँले चाहिँ हेर्नुहोस् त, यी 12 राष्ट्रिय निकुञ्ज, त्यो 6 संरक्षण क्षेत्र। संरक्षण क्षेत्र भनेको चाहिँ के हो त भने कन्जर्भेसन एरिया भन्छौँ, जो चाहिँ कन्जर्भ गरिएको है। त्यस्तो क्षेत्र भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ, जस्तै तपाईँले मानौँ कुनै एउटा तपाईँतिरको वन जङ्गल छ, जो 10 वर्ष संरक्षण गर्नुभयो भने त्यसले चाहिँ 10 वर्ष संरक्षण गर्दै गर्दाखेरि चाहिँ त्यसले पारिस्थितिक प्रणालीमा चाहिँ कतिको चाहिँ प्रभाव पार्छ त, कतिको प्रभाव पार्छ त, कतिको इफेक्टिभ हुन्छ भन्ने कुराहरू हेर्छ। त्यो चाहिँ संरक्षण क्षेत्र हो। त्यो संरक्षण क्षेत्र आफैमा पनि के हो त संरक्षित क्षेत्र हो कि है, संरक्षित गरिएको हो नि त, संरक्षित गरिएको क्षेत्र हो है। ल निकुञ्ज पनि हेर्नुहोस् न, हामी राष्ट्रिय निकुञ्ज भन्छौँ, तर राष्ट्रिय निकुञ्जलाई हामीले चाहिँ संरक्षितमा राख्छौँ नि त होइन, संरक्षित क्षेत्र हो नि त्यो पनि, संरक्षण गरिएको छ नि, संरक्षण प्रदान गरिएको छ नि त्यसलाई पनि, हो त्यस्तो बुझ्नु पऱ्यो कि। ल एउटा व्यवस्थित क्षेत्र हो त्यो चाहिँ। ल यहाँसम्म सबैले सबै टुङ्गो लाग्यो। सरकार हेर्नुहोस् है, तपाईँलाई चाहिँ वन संरक्षण क्षेत्रको पढाएँ, सरकारद्वारा व्यवस्थित वनको कुराहरू पढाएँ, सबै सजिलो छ है। अब सामुदायिक वन है, सामुदायिक वन, सामुदायिक वन हेर्नुहोस् त, समुदायलाई ल अब सामुदायिक वन भनेको चाहिँ सम्झिने, समुदायलाई दिइएको वन रहेछ भनेर सम्झिने है। सामुदायिक भनेको चाहिँ समुदायलाई चाहिँ दिइएको वन, समूहको हकितको नाममा अथवा समुदायलाई दिइएको वन चाहिँ सामुदायिक वन भन्ने गरिन्छ, कम्युनिटी फरेस्ट हो सिम्पल अर्थमा है। यो सामुदायिक वनको एउटा छाता सङ्गठन भन्ने हुन्छ फेको फन है, फेको फन है, फ्याक फ्याक फेक भन्छ नि, फेको फन है। यसको सामुदायिक वनको छाता सङ्गठन भन्यो भने एफिसिओ भन्ने, एफिसिओ एफी भन्ने है, फन गर्ने है, फेको फन। यसलाई के भन्छ, फेडरेसन अफ कम्युनिटी फरेस्ट युजर ग्रुप इन नेपाल भन्छ है। यसलाई चाहिँ फेडरेसन अफ कम्युनिटी फरेस्ट युजर ग्रुप इन नेपाल भन्छ। अब कहाँनिर लेखिदिनु भने, ल म यहाँनिर एउटा पुरा रूप लेखिदिन्छु, यो यसो कहिले काहीँ सोधिदिन सक्छ। धेरै बाहिरको कुराहरू चाहिँदैन होइन, तर फेडरेसन अफ कम्युनिटी फरेस्ट युजर, सबैको जिजी क्यापिटल लेख्नु है त, ग्रुप इन नेपाल है त, फेको फोन भन्छ। यसको स्थापना 1995 भएको है। यो के हो त भन्दा चाहिँ सामुदायिक वनको वकालत गर्ने, सामुदायिक वनको हकितमा चाहिँ काम गर्दै आउने, सामुदायिक वनलाई चाहिँ, सामुदायिक वनको उपभोक्ताहरूलाई चाहिँ न्याय दिने काम सबै यसैले गर्छ, फेको फन भन्नेले गर्छ, फेडरेसन अफ कम्युनिटी फरेस्ट युजर ग्रुप इन नेपाल भन्छ। एफिसिओ एफीमा लेख्नु, सर्ट फर्ममा फेको फन,
फेको फोन है सामुदायिक वन महासङ्घ भनेको नै यही नै हो। सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको चाहिँ यही नै हो है। सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको यही नै हो। यो चाहिँ के त सामुदायिक वनको वकालत गर्ने हकितमा काम गर्ने भनेको यही नै हो। अनि हाम्रो नेपालमा भएको त्यो पहिला वैज्ञानिक वन व्यवस्थापन जुन थियो सुन्नुभयो होला नाम होइन, त्यो खारेज गर्ने निकाय भनेको नि यही नै हो भनेर यसको प्रमुख हात छ भनेर सम्झिनु पऱ्यो फेको फोनको है। पहिला त वैज्ञानिक वन व्यवस्थापन लागू थियो नि, अहिले कुन लागू भएको छ त, अहिले दिगो वन व्यवस्थापन छ नि होइन, अहिले दिगो वन व्यवस्थापन छ, पहिला वैज्ञानिक वन व्यवस्थापन थियो हो। यो वैज्ञानिक वन व्यवस्थापन खारेज गर्ने को भने यही फेको फन रहेछ भनेर सम्झिने है। अनि तपाईँलाई चाहिँ यो दिगो वन व्यवस्थापन चाहिँ लागू गर्ने पहिलो प्रदेश भनेको भने बागमती प्रदेश है, बागमती प्रदेश भनेर सम्झिने, बागमती है के छ त दिगो वन, अहिलेको दिगो हो नि, अहिलेको दिगो फेको फनको काम भनेको को भने चाहिँ 1955 1995 है, फेको फनको इस्टाब्लिस 1995 सम्झिनुहोस् दिपाजी दिपजी ल। अनि त्यसपछि गएर चाहिँ अनि यो के भन्दै थियो बिर्सिनु भयो बिर्साउनु भयो है त। सो बागमती चाहिँ के रहेछ त भन्दा चाहिँ यो दिगो वन व्यवस्थापन गर्ने चाहिँ पहिलो प्रदेश रहेछ भनेर सम्झिनु पऱ्यो। अनि यो हामीले चाहिँ वैज्ञानिक वन व्यवस्थापन चाहिँ खारेज भए तापनि प्रेम आले मगर चाहिँ हाम्रो चाहिँ वन मन्त्री हुँदाखेरि चाहिँ खारेज भएको होइन, यो खारेज भए तापनि नाम उस्ता उस्तै हो, काम उस्ता उस्तै, यिनीहरूको केही फरक छैन है। बरु पहिलाकै व्यवस्थित थियो, अहिलेको भन्दा नाम मात्र परिवर्तन भएर केही भएन, काम हुन सकेको छैन। यो उतै गर्दाखेरि चाहिँ जुन वैज्ञानिक त्यो अरूको चाहिँदैन त्यो के भन्दै थिएँ भने अब दिगो वैज्ञानिक वन व्यवस्थापन चाहिँ लागू गर्ने पहिलो प्रदेश कुन हो भने तपाईँले चाहिँ लुम्बिनी प्रदेश है। लुम्बिनी अहिले पनि सरी वैज्ञानिकको अहिले पनि लुम्बिनीको धेरै ठाउँमा हेर्ने भने वैज्ञानिक वन व्यवस्थापन खारेज भइसकेको छ, तर पनि लुम्बिनीको धेरै जिल्लाहरूमा चाहिँ के छ त अहिले पनि वैज्ञानिक व्यवस्थापन चाहिँ प्र्याक्टिस गरिराखेका छन् है। है कपिल वस्तुबाट चाहिँ यो कपिल वस्तु अहिले पनि के छ त कपिल वस्तु जिल्ला नै यो वैज्ञानिक वन व्यवस्थापनको सुरुवाती भएको जिल्ला हो है। कपिल वस्तु वैज्ञानिक वन व्यवस्थापन सुरुवात भएको जिल्ला कपिल वस्तु, दिगो चाहिँ मकवानपुरबाट भएको सम्झिनु पऱ्यो है त्यसलाई। अब यहाँ जाउँ थोरै है, अब कहाँनिर जाउँ भने अब हेर्नुहोस् है, अब सामुदायिक वनको कुराहरू गर्दै थिएँ मैले है, फेडरेसन अफ कम्युनिटी फरेस्ट रेन्जर ग्रुप इन नेपाल भन्ने गर्दछ, फेको फन भन्ने गर्दछ। अब यो सामुदायिक वन भन्नाले चाहिँ के बुझ्ने त भन्दा चाहिँ परम्परागतदेखि चाहिँ संरक्षण र उपभोग गर्दै आएका स्थानीय संरक्षण गर्दै आएका चाहिँ स्थानीय समुदायलाई चाहिँ उनीहरूको चाहिँ सामूहिक हितका लागि चाहिँ कार्ययोजना बमोजिम वनको विकास गर्न दिने, वनको संरक्षण गर्न दिने, वनको व्यवस्थापन गर्न दिने, त्यसरी चाहिँ स्वतन्त्र रूपले चाहिँ उनीहरूले चाहिँ वन पैदाहरू मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने। हेर्नुहोस् है के भनेको छ शब्द, हेर्नुहोस् त स्वतन्त्र रूपले उनीहरूले चाहिँ मूल्य निर्धारण गरेर बिक्री वितरण गर्न पाउने। त्यही भएर अघि वन पैदाहरूको हिसाबले चाहिँ वनलाई चाहिँ हामीले तिन प्रकारको वर्गीकरण गर्छौँ। रानिसा भनेको थियो नि राष्ट्रिय वन, निजी वन र सामुदायिक वन, के को हिसाबले भने वन पैदावारको हिसाबले थियो, तर भूस्वामित्वको हिसाबले भने रानी मात्रै सम्झिने, सालाई हटाइदिने है। त्यो भनेको राष्ट्रिय वन र निजी वन भनेको चाहिँ भूस्वामित्वको थियो, तर वन पैदावारको हिसाबले चाहिँ यहाँ के जोडिन आउँछ त सामुदायिक पनि आउँछ। यो समुदायले यो सामुदायिक वन उपभोक्ताले के गर्छ त भन्दा चाहिँ यिनीहरूको सबै पर्सेन्ट 100% नै यिनीहरूको हुन जान्छ यो वन पैदावार है। यतिखेर नेपाल सरकारको अधिकार लाग्दैन, अरू कसैको अधिकार लाग्ने हुँदैन, सबै उपभोक्ताको। उनीहरूले के गर्छन् त भन्दा चाहिँ सरकारद्वारा व्यवस्थित वन कुनै राष्ट्रिय वनकै भागलाई चाहिँ के गर्छन् त यिनीहरूले माग गर्छन्, हामी आफै स्वतन्त्र रूपले चाहिँ यसलाई संरक्षण गर्छौँ, व्यवस्थापन गर्छौँ, वनको उपभोग गर्छौँ, केही हामीले चाहिँ यसको चाहिँ स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्छौँ, बिक्री वितरण गर्छौँ भनेर चाहिँ प्रस्ताव पेस गरिसकेपछि त्यो स्वीकृत भएको हुन्छ। सो यिनीहरूले स्वतन्त्र रूपमा चाहिँ त्यसको के गर्छन् त व्यवस्थापन गर्दै आएका हुन्छन्। त्यसलाई चाहिँ हामीले के भन्नु, त्यही भएर चाहिँ वन पौधा चाहिँ स्वतन्त्र रूपमा चाहिँ मूल्य निर्धारण बिक्री वितरण गर्न पाउने भएको हुनाले चाहिँ यिनीहरू चाहिँ के भयो त भन्दा चाहिँ वन पौधाको हिसाबले चाहिँ छुट्टै भयो है। अब यो बिक्री वितरण गरिसके पश्चात चाहिँ बिक्री वितरण गर्न पाउने भनेर चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ विधिय रूपमा चाहिँ सुम्पिने चाहिँ राष्ट्रिय वन बुझिन्छ है। डिभिजन वन कार्यालयले के गर्छ त यो सरकारद्वारा व्यवस्थितमा अथवा राष्ट्रिय वनको एउटा भाग चाहिँ यो उपभोक्तालाई दिने गरिन्छ, जसलाई चाहिँ सामुदायिक वनको रूपमा हस्तान्तरण गरिएको हुन्छ है। क्लियर एभ्रीवन, सामुदायिक वनको रूपमा दिइएको हुन्छ र समुदायले चाहिँ संरक्षण व्यवस्थापन गर्दै आएका हुन्छ। अब यो दिँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो एक स्वतन्त्र अथवा चाहिँ अविच्छिन्न अथवा उत्तराधिकारवाला अथवा चाहिँ तपाईँले स्वशासित है भन्न खोजेको चाहिँ एउटा गैर राजनीतिक अथवा मुनाफा रित अथवा चाहिँ एक सामुदायिक संस्था हो। यिनीहरूले चाहिँ समूहको आवश्यकतालाई परपूर्ति मात्रै गर्ने हो, यहाँबाट चाहिँ कुनै त्यो करोडौँ खरबौँ त्यो लाखपति हुने कुरा हुँदैन होइन, मुनाफा कुन गर्ने उद्देश्य होइन। एउटा चाहिँ हाम्रो चाहिँ तपाईँलाई चाहिँ यो के थियो त भन्दाखेरि चाहिँ तपाईँलाई एउटा वन विकास गुरु योजना भन्ने थियो है। वन विकास गुरु अस्ति चाहिँ सुरु हो कि गुरु भन्दै हुन्छ एउटा विद्यार्थीले, मास्टर प्लान फर फरेस्ट सेक्टर भन्छ कि विद्यार्थीहरू है, यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मास्टर प्लान फर फरेस्ट्री सेक्टर भन्छ। मास्टर भनेको गुरु त हो नि होइन, हो नझुकिने कि मास्टर सुरु हो कि गुरु भन्नुभएको थियो एक्जाममा, मास्टर प्लान फर फरेस्ट्री सेक्टर है। सबैभन्दा एउटा ड्रास्टिक चेन्ज ल्याउने, वनमा परिवर्तन ल्याउने भनेकै एउटा यही हो, मास्टर प्लान फर फरेस्ट्री सेक्टर भन्ने होइन।
1989बाट भएको थियो है, बन्नु त अगाडि नै बनेको थियो, 1987-86 पनि भइसकेको थियो, तर 1989बाट चाहिँ यो कार्यान्वयनमा आएको हुनाले चाहिँ 1989 भनेर सम्झिने है। त्यो भने 2045 है, वन विकास गुरु योजना, यो कति वर्षको भने नि 21 वर्षको है, यो चाहिँ 21 वर्ष एउटा योजना भनेर सम्झिनुहोस्, कति त 21 वर्ष, 21 इयर्सको है, 21 वर्ष, 21 वर्षको चाहिँ यो योजना हो। अनि यसले के गर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ है, यसले चाहिँ वनको चाहिँ सबैभन्दा ड्रास्टिक चेन्ज भनेको एकदमै ठुलो परिवर्तन ल्याउने चाहिँ यो एउटा चाहिँ दस्तावेज पनि हो है। 2034 भन्दै हुन्छ के को 2034 हो र करणजी, क्लासमा फोकस गर्नुहोस् है, क्लासमा, च्याटमा होइन, क्लासमा फोकस गर्नुहोस् ल। वन विकास गुरु योजना, सुरु योजना होइन है, अस्ति विद्यार्थी जसले सोध्नु भएको थियो, हेर्नुहोस् है, मास्टर भनेको गुरु सम्झिनु पऱ्यो, लजिक लाउनु पऱ्यो। वन विकास गुरु योजना 21 वर्ष योजना भनेर सम्झिनु होला, यसले चाहिँ धेरै ठुलो परिवर्तन ल्यायो, चेन्जेस ल्यायो भनेर सम्झिनु होला वनमा चाहिँ है। र वन विकास गुरु योजना 2045ले तय गरेको वन क्षेत्रको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम रूपमा चाहिँ सामुदायिक वन रहेको थियो है। मास्टर प्लान यो फरेस्ट क्षेत्र भनेको सबैभन्दा ठुलो दस्तावेज हो, यसले चाहिँ वनको सबैभन्दा, हामीले चाहिँ जब भारतीयबाट चाहिँ तपाईँले पढ्नु भएको छ नि, 2012सम्म त भारतीयले नेपालमा चाहिँ काम गर्थे, भारतीय नागरिक आएर चाहिँ वनको काम गर्थ्यो भनेर मन्त्रालयमा पढाएको थियो होइन तपाईँहरूलाई, यो पढाउँदै गर्दाखेरि चाहिँ त्यतिखेर भनेको थियो नि, यो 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 प्लान सेक्टर ल्याइसके पश्चात चाहिँ त्यसले पनि के गर्दा भारतीयलाई चाहिँ हटाउनलाई चाहिँ ठुलो मद्दत गरेको कि, हाम्रो वनलाई चाहिँ विभिन्न माध्यमबाट हामीले नै गर्नुपर्छ, काठलाई यसरी व्यवस्थापन गर्नुपर्छ, यो त्यो गर्नुपर्छ भनेर धन्य धन्य अहिले वन यस्तो छ है। अलिकति यो वनमा चाहिँ रिभोल्युसन ल्याउने एउटा, क्रान्ति ल्याउने एउटा दस्तावेज यो पनि हो। अनि यसले चाहिँ केलाई प्राथमिकता दियो त भन्दाखेरि यसले पनि सामुदायिकलाई प्राथमिकता दियो कि, सामुदायिक वनलाई नै प्राथमिकता दियो है। यो कार्यक्रमहरू जे जति हुन्छ त्यसलाई चाहिँ समुदायलाई चाहिँ समुदायलाई फोकस गर्नुपर्छ, समुदायमा आधारित हुनुपर्छ, किनभने पहिला जति पनि वनहरू थियो नेपाल सरकारबाट, हेर्नुहोस् त 2013 वैशाख 14मा चाहिँ यो निजी वनलाई चाहिँ राष्ट्रियकरण गरिएको थियो पहिला होइन, त्यो राष्ट्रियकरण गर्दा बित्तिकै चाहिँ के भयो त सरकार आफैले व्यवस्थापन गर्दै गयो कि, त्यो गर्दै गर्दाखेरि सरकार स्वयं, सरकारको काम तपाईँलाई राम्रोसँग थाहा छ, उदाहरण भन्नै पर्दैन मैले, त्यो त्यति व्यवस्थित हुनै गएन, गएन भने के चाहिँ आयो त भन्दा चाहिँ अब चाहिँ समुदायलाई दिनुपर्छ है, समुदायलाई चाहिँ आधारित समुदायलाई चाहिँ दिनुपर्छ भन्ने कुराहरू आयो है। त्यो चाहिँ त्यो समुदायमा चाहिँ दिन खोजियो 2030 श्रावण 25 गते जब दिन थालियो, त्यसपछि के भयो त भन्दाखेरि चाहिँ अनि यो समुदायमा आधारित चाहिँ के भयो त यो समुदायले पनि वनलाई चाहिँ थप व्यवस्थित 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 गर्दै लिन लग्यो कि, उनीहरूले चाहिँ आफैले संरक्षण गरे है। त्यो हुँदै गर्दाखेरि अब अतिक्रमण रेट पनि घट्यो होइन, अब यो वन विनाशको दर पनि घट्यो, किनभने उनीहरू आफै, यिनीहरूको ल तिमीहरू आफैले गर्ने हो, जेसुकै गर, तिमीहरू आफै गर भन्यो भने भोलिको दिन कानुनी भागेदारी पनि आफै हुनुपर्छ भन्ने भयो भने त उनीहरू सबै जिम्मेवारी भयो नि त। पहिले त सरकारको भन्ने हुन्थ्यो, जसले जहाँ भेटायो त्यहीँ रुखहरू काट्थ्यो, त्यो भइसके पछाडि चाहिँ त्यस्तो परिवर्तन आयो। त्यो आउँदै गर्दाखेरि अहिले चाहिँ हेर्ने भने विश्वमा चाहिँ यो सामुदायिक वनको चाहिँ उत्कृष्ट एउटा नमुना देश भनेर हाम्रो नेपाललाई चिनिन्छ है। त्यो त अब एउटा तपाईँलाई चाहिँ गौरव फिल गर्ने टाइम हो नि त होइन, हेर्नुहोस् त विश्वमै हामी चाहिँ सामुदायिक वनको रूपमा चाहिँ एउटा उत्कृष्ट गौरवमय देश भनेर चाहिँ हामीले लिन्छ कि, हो यो चाहिँ यी सामुदायिक वनमा यसैसँग जोडेको कुराहरू है ल। हाल नेपालमा चाहिँ सामुदायिक वनको सङ्ख्या हेर्ने भने करिब तपाईँहरूलाई चाहिँ अब 23682 छ, तपाईँलाई चाहिँ यो आर्थिक वर्ष चाहिँ 79-80 चाहिँ मन्त्रालयको चाहिँ तपाईँले प्रतिवेदन हेर्नुभयो भने होइन, बाहिर बाहिर कुराहरू चाहिँ तपाईँले कतै कतै चाहिँ तपाईँले चाहिँ 23,000 चाहिँ 28 यस्तो यस्तो दिएको छ, तपाईँले 23,682 पढ्ने है, 23,682 छन् त्यो आधिकारिक डाटाहरू, मन्त्रालयको चाहिँ प्रतिवेदनहरू हेर्ने है, कोशीमा चाहिँ 3711 भइहाल्यो, यो सङ्ख्या तपाईँले परीक्षामा सोध्नु सोद्धा सोधेको खण्डमा त्यति ख्याल गर्ने। र हाल नेपालमा चाहिँ सामुदायिक वनको चाहिँ 23,682 पुगेको छन् भने करिब 3 लाख घरधुरी आबद्ध भइसकेको छ भने 26 लाख हेक्टर चाहिँ वन क्षेत्र चाहिँ विधिवत रूपमा चाहिँ स्थानीय चाहिँ समुदायले हस्तान्तरण भई व्यवस्थापन हुँदै आएको छ है। त 26 लाख करिब के छ त भन्दा चाहिँ ठिक छ, 26 लाख हेक्टर चाहिँ वन क्षेत्र चाहिँ विधिवत रूपमा चाहिँ स्थानीय समुदायले हस्तान्तरण भई उनीहरूले व्यवस्थापन गर्दै आएका छन्, यो बुझ्नु पऱ्यो। र नेपालमा चाहिँ सामुदायिक वन विकास कार्यक्रम चाहिँ तपाईँलाई 2035 सालबाट चाहिँ लागू भएको नबिर्सिनु होला है। नेपालको पहिलो सामुदायिक वन भनेको चाहिँ तपाईँलाई चाहिँ सिन्धुपालको पहिलाको ठोकर्पा, ठोकर्पा भनेको खासमा गाउँको नाम हो होइन, यो ठोकर्पा सामुदायिक वन हो, त्यसलाई अहिले नाम के भयो त रतुवापति बाँसथलो भन्छौँ है, बाँसथलो, बाँसथलोको अगाडि कि रतुवापति पनि लेख्नुहोस् है त, यहाँ रतुवापति बाँसथलो, बाँसथलो भन्यो भने एउटै सम्झिनु पर्छ, यहाँ चाहिँ रतुवापति भनेर बुझ्नु होला है, रतुवापति, रतुवापति बाँसथलो भन्ने चाहिँ सामुदायिक वन हो सम्झिनु होला है। त्यतिखेर रतुवापति बाँसथलो हो, त्यतिखेर चाहिँ एउटा यो तपाईँले चाहिँ पञ्चायतको पालाको कुरा हो, त्यतिखेर चाहिँ हाम्रो चाहिँ नीलप्रसाद भण्डारी भन्ने चाहिँ गाउँको चाहिँ अध्यक्ष अथवा चाहिँ तपाईँले मुखिया भा भन्छ नि, मुखिया भा हुनुहुन्थ्यो है, नीलप्रसाद भण्डारी है,
यो पहिलो सामुदायिक वनको लिँदै गर्दाखेरि त्यतिखेरको यो वन व्यवस्थापनको कन्सेप्ट, यो सामुदायिक वनको अवधारणाको कुराहरू होइन, त्यतिखेर यो नेपालमा सुरुवात गर्दाखेरि को थिए, को व्यक्ति हुन्, को सुरुवातकर्ता को हुन् भनेर सोधिहाल्यो भने नि नीलप्रसाद भण्डारी है, भण्डारी भनेर बुझ्नु पऱ्यो है, त्यो भण्डारी है। अनि त्यतिखेरको डिएफओ को थियो त भन्दाखेरि चाहिँ त्यतिखेरको डिएफओ को थियो, को थियो त्यो डिएफओ भन्नुहोस् त, को थियो होला डिएफओ? भण्डारी र महत नबिर्सिनु होला भनेको थिएँ मैले, महत भन्ने चिज को को हुनुहुन्छ त्यतिखेर डिएफओ को थियो होला? तेजबहादुर सिंह महत भनेर पढ्नु भएन, तेजबहादुर सिंह महत है, बहुत तेज है भन्छ नि होइन, तेजबहादुर सिंह महत बुझ्नु पऱ्यो। ओ त्यतिखेर डिएफओ थियो है। यसरी चाहिँ के भयो त भन्दाखेरि चाहिँ रत्नपति बाँसलो सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ सुरुवात भएको भनेर सम्झिनु पऱ्यो तपाईँहरूले है, ल सामुदायिक वनको कुराहरू। अब वनऐन 2076 चाहिँ परिच्छेद 5 हेर्नुभयो भने अथवा दफा 18 सामुदायिक वनकै कुराहरू गरेको छ, हेर्नुहोस् है क्वेसन क्याल ख्याल गर्ने तपाईँले है, दफा 18 22 हामीले पढ्दै गयौँ भने पनि वनऐन 2076 त्यहाँ चाहिँ सबैमा चाहिँ तपाईँले चाहिँ के भेटाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यतिखेर सामुदायिक वनकै कुरा हुन्छ, 18, 19, 20, 21, 22। त्यही भएर चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था चाहिँ वनऐन 2076 कति दफामा गरेको छ भने त्यो 18 देखि 22 सामुदायिक वनकै कुराहरू त गरेको नि, तर 18 के को व्यवस्था गरेको छ भने जस्तै सामुदायिक वन हस्तान्तरण होला, 19 फिर्ता लिने कुराहरू होला, 20 पुनः हस्तान्तरण होला, 21 कार्यजना वन कार्यजना रूप गर्ने कामहरू होला, 22 चाहिँ सामुदायिक यो वनमा गर्नु खर्नु गर्नुपर्ने खर्चको कुराहरू गरेको होला होइन, यी कुराहरू चाहिँ जान्नु पऱ्यो, कुरा बुझ्नुभयो कि बुझ्नु भएन है। त्यही भएर चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था कतिमा गरेको छ भने त्यो सम्बन्धी सबै हो, त्यो 18 त्यो हस्तान्तरणदेखि लिएर चाहिँ 22 आएको त्यो सामुदायिक वनमा गर्नुपर्ने खर्च समेत त्यो सबै के हो त सामुदायिक वनकै व्यवस्था पनि हो नि होइन। सो 18 देखि 22 चाहिँ सामुदायिक वनकै कुराहरू गरेको छ भनेर सम्झिने, वनऐन 2076 परिच्छेद 5 देखि 5 दफा 18 है। अब यहाँनिर चाहिँ क्वेसन के आएको थियो भन्दा चाहिँ पहिला चाहिँ वन रक्षकलाई एकपटक सामुदायिक वन हस्तान्तरणको चाहिँ तपाईँलाई सामुदायिक वन हस्तान्तरण सम्बन्धी वनऐन 2076 कतियौँ दफामा व्यवस्था गरेको छ भनेर सोधिएको थियो है। त्यही क्वेसन भएको हुनाले चाहिँ तपाईँलाई मैले पहिला पढाएँ नि, साहुबाउले 18 साबुन हस्तान्तरण गर्न खोजे, 19 मैले सूत्र लेखाइदिएको थिएँ नि होइन, आउँछ कि आउँदैन, साहुबाउले 18 साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20 दिए, कुरा मिलेन, 19 फिर्ता लिन खोजे, त्यहाँ कुरा मिलेन, तैँले 21 गलत काम गरेको छस् भनेर 22 खर्च गर्न लगायो भनेर पढाएको थिएँ, याद आउँछ त्यस्तो कुराहरू, आउँछ कि आउँदैन? ल आउँछ भने ठिक छ है, यहीँ पनि तपाईँलाई चाहिँ यो दफामा लेखिदिएको छ, त्यो नभए त्यो सूत्र कण्ठ गर्ने है, साहुबाउले 18 साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर पुनः 20 दिए, एउटा समूह रहेछ सम्झिनु पऱ्यो, साहुबाउको पसल रहेछ, तर साहुबाउ अलिक भित्रभित्रबाट फटाएर रहेछन्, बाहिरबाट भलात्मी भए पनि एउटा किराना पसलले बा भनेर सम्झिनुहोस् है, साहुबाले 18 साबुन हस्तान्तरण गर्ने, साहु 18 साबुन भनेको चाहिँ 18 चाहिँ साबुन हस्तान्तरण भनेको चाहिँ सामुदायिक वन हस्तान्तरण रहेछ भनेर बुझ्नु पऱ्यो, साहुबाले 18 साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर पुनः 20 दिए, पुनः 20 दिनु भनेको चाहिँ सामुदायिक वन पुनः हस्तान्तरण गर्नु हो, 20 साबुन पुनः हस्तान्तरण गर्नु भनेको पुनः सामुदायिक वन दिनु हो, त्यो चाहिँ वनऐन 2076 चाहिँ दफा 20 व्यवस्था गरेको रहेछ भनेर सम्झिनु पऱ्यो, तर त्यहाँ कुरा मिलेन, 19 मात्र फिर्ता लगे, हेर्नुहोस् त दिन खोजेको 18 साबुन थिए, दया मानेर बुढाले 20 दिए, तर एउटा कुरा त्यहाँ चाहिँ कुरा मिलेन, 19 मात्र लिएर फिर्ता हुँदै थिए, अनि समूहले के भनिदियो त तैँले 21 गलत काम गरेको छ भनेको चाहिँ तैँले यो कार्यजना विपरीत काम गर्नु भनेको चाहिँ दफा 21 कुराहरू गरेको रहेछ भनेर सम्झ्यो, 21 गलत काम गरेछ भनेको चाहिँ कार्यजना विपरीत काम गर्ने कुराहरू दफा 21 गरेको छ, 21 तैँले गलत काम गरिस् भनेर चाहिँ 22 साबुनहरू चाहिँ खर्च गर्न लगायो भनेको चाहिँ दफा 22 चाहिँ उनीहरूले चाहिँ सामुदायिक वनमा चाहिँ गर्नुपर्ने खर्चहरूको कुराहरू गरेको छ है, के कति खर्च गर्नुपर्छ, जस्तै कुल आम्दानी कति हुन्छ त्यसको 20% चाहिँ हामीले चाहिँ 100%को 20% चाहिँ हामीले वन विकास संरक्षण व्यवस्थापन शीर्षकमा खर्च गर्नुपर्छ होइन, 50 कम्तीमा पनि 50 यो कम्तीमा कुराहरू है त, 50% चाहिँ महिला सशक्तिकरण वन उद्यम विकास कुराहरूमा चाहिँ खर्च गर्नु पऱ्यो होइन, त्यसपछि गएर बाँकी रहेको चाहिँ उपभोक्ताको हकितमा खर्च गर्नुपर्छ भन्ने कुराहरू जुन गरेको छ त्यही कुराहरू है। ल हेर्नुहोस् अब यो परिच्छेद हेर्नुहोस् त, 18 देखि 22 सामुदायिक वनकै कुराहरू गरेको छ, दफा 18 के कुराहरू गरेको छ भन्यो भने साहुबाउले 18 साबुन हस्तान्तरण गर्न खोजे भनेको चाहिँ दफा 18 चाहिँ सामुदायिक वन हस्तान्तरण गर्ने कुराहरू रहेछ भनेर सम्झिने, अलिकति लजिक पनि लगाउने कि, साबुन हस्तान्तरण भनेको पक्कै पनि अब साबुन त कुरा कहीँ पनि आउँदैन, 25 होइन र सर हुन्न, के को 25 होइन,
के को पच्चिस होइन भन्नुभएको छ। मैले कति भनेर 50 भने मैले बिस भन्नुभयो। 25% चाहिँ वन विकास संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्ने कम्तीमा पनि 25% चाहिँ तपाईँहरूले कान कहाँ हुन्छ तपाईँहरूको भनेको कम्तीमा 50% पच्चिस पर्सेन्ट चाहिँ तपाईँले सम्झिनुहोस् 25% चाहिँ तपाईँले वन विकास संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्ने कम्ती पनि 50% चाहिँ तपाईँले चाहिँ यो महिला सशक्तिकरण गरिबी न्यूनीकरण वन उद्यमी क्रियामा खर्च गर्ने बाँकी जति पर्सेन्ट बच्छ त्यो चाहिँ उपभोक्ताको हकितमा खर्च गर्ने भनेको छु। 25 50 50 र बाँकी अब तपाईँ सुन्नुहोस् अब कम्तीमा पनि 25 भनेको चाहिँ थोरैमा पनि 25% चाहिँ खर्च गर्नु पऱ्यो वन विकासको कार्यमा। 25% भन्दा चाहिँ त्यो चाहिँ अब 25% कम्ती भनेको चाहिँ 25 चाहिँ 24 झर्नु भएन। 25% भन्दा 26 चाहिँ जानु पाइयो, 25 तल आउनु भएन। अब उसले चाहिँ 26% हुनसक्छ, 30% सुन्न सक्छ, होइन 30% हुनसक्छ। कम्तीमा पनि 25% भनेको मिनिमम पनि 25% चाहिँ त्यसको यो क्राइटेरिया भनेर सम्झिनु पऱ्यो कि 25% वन विकासको लागि खर्च गर्नु पऱ्यो। अनि बाँकी चाहिँ 50% कम्तीमा पनि 50 हो त्यो फेरि उसले चाहिँ 52% म 55% चाहिँ महिला सशक्तिकरण गरिबी न्यूनीकरणमा चाहिँ शीर्षकमा खर्च गर्नु भनेर भन्नु पाइयो, तर 50 भन्दा तल चाहिँ झर्नु भएन। 49 45 यस्तो पर्सेन्टमा चाहिँ झर्नु भएन। अब त्यो हेर्नुहोस् त यतापट्टि चाहिँ वन विकासको चाहिँ 25% चाहिँ बढे थप्यो, गरिबी न्यूनीकरणको पनि पर्सेन्टेज बढ्यो भने पक्कै पनि उता चाहिँ यो उपभोक्ताको हकितको लागि भन्ने शीर्षक त घट्ला नि होइन। त्यही भएर उपभोक्ताको हकितको 25% हुनुपर्छ भन्ने हुँदैन, त्यो त उनीहरूले चाहिँ कति खर्च गर्छन् भन्ने कुराहरू। वन विकासमा चाहिँ कम्पलसरी पनि 25% खर्च गर्नु पऱ्यो मिनिमम पनि, वन उद्यमीमा अथवा गरिबी न्यूनीकरणमा कम्तीमा पनि 50% गर्नु पऱ्यो कम्तीमा, बढीमा जति गरे पनि भयो। अनि बाँकी जति बच्छ अनि त्यो मात्र उपभोक्ताको हकितको हुने हो। त्यही भएर 25 तपाईँले त्यो 25 50 25 टिक लगाएर हुँदैन, फेरि 25 50 50 50 टिक लगाउनु भएको छ। त्यो अन्तिमको 25 भनेको त उपभोक्ताको हकितको लागि भनेको त तपाईँले चाहिँ त्यो 25% भनेर तोकेकै छैन कि, 25% होइन भनेको। जस्तै वन विकासको लागि 25% कम्तीमा हो, उनीहरूले चाहिँ अब बढी पनि गर्न सक्छ नि त होइन। शब्द ख्याल गर्नुहोस् त, बिगार राख्नु भएको छ। गरिबी न्यूनीकरणको लागि भनेर कम्तीमा 50 भनेको, तर तिनीहरूले 55% गरिदियो भने त अनि यता 50% बच्छ, 25% बच्छ त, बच्दैन नि। 25% 50%भन्दा धेरै चाहिँ गरिबीलाई छुट्यायो भने जस्तो मानव 51% छुट्यायो ल गरिबीलाई, अनि यता चाहिँ वन विकासमा चाहिँ 25 ठाउँमा चाहिँ 26% छुट्यायो भने कम्तीमा 25 भनेको कि 25% छुटाउनै पऱ्यो। र उनीहरूले 26% छुट्याए यता चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ 50%मा चाहिँ कम्तीमा 50 भनेको ठाउँमा 51% छुट्याए। अब उपभोक्ताको हितमा के कति 25% भएको पर्छ त, पर्दैन नि। 23% पुगेन, 23 आयो नि त, 2% त उनीहरूले गरेको हो। त्यसले यतापट्टि अझै बढाउन सक्छन्। त्यही भएर चाहिँ उपभोक्ताको हकितको लागि भनेको 25% छुट्याउने होइन कि, वन विकास र चाहिँ गरिबी न्यूनीकरणको चाहिँ कम्तीमा अनि 25 र 50 छुट्याउनु पऱ्यो। बाँकी जति बस्छ 10% बस्न सक्छ, 5% बस्न सक्छ, जति हुन्छ त्यो मात्र उपभोक्ताको हकितमा जाने हो। त्यही भएर चाहिँ त्यो 25 50 25 नभन्नुहोस् है, त्यो त्यसरी त्यो पढ भएन, त्यो कुरा बुझ्नु पऱ्यो यहाँ है। क्लियर ल, त्यो फोकस गर्नुहोस् त्यहाँ ल। दफा 18 कुराहरू गर्थे, साहुबाबुले 18 साबुन हस्तान्तरण गर्न खोजे भनेको चाहिँ 18 चाहिँ सामुदायिक भन हस्तान्तरण गर्ने कुरा रहेछ भनेर सम्झिनु पऱ्यो। यही क्वेसन चाहिँ तपाईँलाई चाहिँ वनरक्षकलाई चाहिँ सोधेको थियो, सामुदायिक यो वन हस्तान्तरण सम्बन्धी चाहिँ वनऐन 2076 कति दफामा व्यवस्था गरेको छ भनेर सोधेको थियो। भन्दा अगाडि सोध्यो भने दफा 18 रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। उपभोक्ता समूहले चाहिँ तयार गरेको कार्ययोजना है, यो कार्ययोजना उपभोक्ताले तयार गर्ने हो। सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ भने सम्बन्धित उपभोक्ताले गर्ने, उपभोक्ता समूहले तयार गर्ने हो। उपभोक्ता समूहले चाहिँ तयार गरेको कार्ययोजना जाँचबुझ गरी उपयुक्त देखिएको खण्डमा चाहिँ डिभिजन वन कार्यालयले अथवा डिभिजन वन अधिकले के गरिदिन्छ त, त्यस्तो कार्ययोजनालाई स्वीकृत गरिदिन्छ है। सिम्पल कुराहरू जुन सामुदायिक वनको कार्ययोजना समूहले बनाउने भनेर बुझ्नु पऱ्यो। त्यो कार्ययोजना तयार गरिसकेपश्चात चाहिँ त्यो कार्ययोजना स्वीकृत डिभिजन वन अधिकले गर्छ। त्यो बिचमा चाहिँ अब यो जाँचबुझ गर्ने कुराहरू प्रक्रिया त भइ नै हाल्छ, त्यो सिम्पल कुराहरू होइन। अनि दफा 19 हेर्नुहोस् त, सामुदायिक वन फिर्ता लिन सक्ने कुरा चाहिँ दफा 19 छ। अब डिभिजन वन कार्यालयले अथवा डिभिजन वन अधिकारीले चाहिँ के गरिदिन्छ त, यदि कार्ययोजना बमोजिम उनीहरूले काम गर्न सकेन, जुन स्वीकृत गरिदिएको कार्ययोजना थियो त्यो कार्ययोजना बमोजिम काम गर्न सकेनन्, कार्ययोजना विपरीत काम गरे अथवा चाहिँ मन परे गरे अथवा ऐनलाई चाहिँ उल्लङ्घन गरे, नियमावलीलाई उल्लङ्घन गरे, तोकेको शर्तको पालना गरेनन् भने त्यसपछि त्यो कार्य त्यो वन चाहिँ फिर्ता लिने निर्णय गर्छ है। निर्णय अथवा चाहिँ सुन्नुहोस् है, त्यतिखेर चाहिँ निर्णय गर्छ। निर्णय गर्दाखेरि चाहिँ उसले स्पष्टीकरण म्याद मागेको हुन्छ, एकैपटक चाहिँ खारेजी गर्न पाउँदैन होइन। उसले 15 दिनको स्पष्टीकरण म्याद हुन्छ, ख्याल गर्नुहोस् है।
डिभिजन वनअधिकारीले केही कुराहरू चाहिँ एकैपटक खारेज गर्न पाउँदैन, कुनै पनि कुराहरू, कुनै पनि कुराहरूको चाहिँ तपाईँलाई सफाइ पेस, मनासिब मौका, स्पष्टीकरण म्याद भनेर चाहिँ क्वेसनमा राखिदिएको छ भने 15 दिनको हुन्छ जम्मा जम्मी भनेर सम्झिने है। सफाइ पेस, मनासिब मौका, स्पष्टीकरण म्याद सोधेको छ भने तपाईँलाई चाहिँ एकैपटक खारेजी गरिँदैन, 15 दिनको चाहिँ अवसरमा ल कारण देखाउ, चित्तबुझ्दो कारण के हो, किन यस्तो गरेको भने चाहिँ चित्तबुझ्दो कारण उनीहरूले बुझाउनु पऱ्यो कि। त्यतिखेर स्थलगत निरीक्षण विभिन्न कुराहरू त भइरहेको हुन्छ, कुनै पनि चित्तबुझ्दो कारण आएन भने अनि 15 दिन पश्चात चाहिँ के गरिन्छ त त्यस्तो वन फिर्ता लिने गर्दछ डिभिजन वन अधिकारीले। त्यो अब लिएको र गरेको निर्णय बमोजिम उनीहरूलाई चित्त बुझेन भने अनि 35 दिनभित्र बल्ल कहाँ जाने हुन् त, अब माइलो भाइले गरेको काम छ भने अनि जेठो दाई कहाँ जाने हुन्, त्यो त 35 दिनभित्र चाहिँ उनीहरूले उजुरी पेस गर्ने हुन्, यति चाहिँ बुझ्नु पऱ्यो है त। सो दफा 19 चाहिँ सामुदायिक वन फिर्ता लिने कुरा रहेछ भने सम्झिने, त्यो फिर्ता लिने डिएफओले लिने हो। दफा 20 चाहिँ पुनः हस्तान्तरण गर्ने कुराहरू है, अब यो त्यो निर्णय आइसके पश्चात चाहिँ त्यो 3 महिनाभित्र निर्णय हुन्छ, प्रदेश वन निर्देशकले यो सामुदायिक वनको अन्तिम निर्णय गर्छ, दिने नदिने भन्ने कुराहरू सबै हुन्छ। त्यो पुनः हस्तान्तरण गर्ने भनेको अब यदि चाहिँ त्यो उपभोक्ताको हक पक्षमा चाहिँ निर्णय भयो, प्रदेश वन निर्देशकले निर्णय गर्यो भने चाहिँ उनीहरूलाई पुनः त्यही सामुदायिक वन हस्तान्तरण हुने हो। अब यदि भएन भने चाहिँ त्यो अर्को गठन गरेर चाहिँ उनीहरूलाई हस्तान्तरण गरिने त्यही प्रक्रिया हुन जान्छ। सो यो चाहिँ तपाईँले चाहिँ सामुदायिक वन पुनः हस्तान्तरण गर्न सकिने भनेर बुझ्नु होला। यो डिभिजन वन कार्यालयले वा डिभिजन वन अधिकारीले पुनः उनीहरूलाई दिने हो, तर प्रदेश वन निर्देशकको यसमा अन्तिम निर्णय हुन जान्छ त्यही कुराहरू है। र दफा 21 हेर्नुहोस् त, कार्यजना विपरीत काम गर्नेलाई सजाय। अघि तपाईँलाई भनेको थिएँ 21 त के अरे पुनः 20 दिन खोजेका थिए, तैँले 21 गलत काम गरिस् भनेर चाहिँ 22 खर्च गर्न लगायो भनेको थियो नि। 21 गलत काम गर्नु भनेको चाहिँ कार्यजना विपरीत काम गर्नेलाई सजाय हुनु, काम गलत गरियो भने त्यसपछि सजाय पाउने हो नि त, होइन र। सो दफा 21 चाहिँ कार्यजना विपरीत काम गर्नेलाई सजाय भनेर सम्झिनु होला। दफा 22 चाहिँ 22 खर्च गर्न लगायो भनेको चाहिँ वनको विकासका लागि खर्च गर्नुपर्ने कुराहरू छ है। अब यो कुल आम्दानी कार्यजना एक वर्षमा चाहिँ कति आम्दानी गर्छन्, कति चाहिँ त्यो आम्दानी हुन्छ, त्यसको अघि भने नि तपाईँलाई त्यसको आय आर्जन गरेको आम्दानीमा पनि कम्तीमा पनि, यो कम्तीमा भन्ने शब्दले फरक पार्छ, कम्तीमा कम्तीमा तपाईँलाई करिब भने हुन्छ नि, अस्ति तपाईँले चाहिँ करिब 3700 सामुदायिक वन भनेर जो जो स्टुडेन्टले पढ्नुहुन्थ्यो नि, 3600 चाहिँ करिब 3700 लेख्न पाइन्छ सजिलो बनाउनुको लागि भनेको। अब यहाँ चाहिँ कम्तीमा भनेको मिनिमम यति हुनै पऱ्यो, यो क्राइटेरिया हो है। आय आर्जन गरेको आयबाट चाहिँ त्यो आम्दानी जति आउँछ वर्षमा त्यसको कम्तीमा पनि थोरैमा पनि 25% त छुटाउनै पऱ्यो कि है, योभन्दा धेरै छुट्याउँदा धेरै राम्रो, थोरैमा पनि यो कम्तीमा 25% चाहिँ सामुदायिक वनको संरक्षण विकास व्यवस्थापन कार्यमा छुट्याउनु पऱ्यो है। यहाँ चाहिँ अलिकति 50 हो है, यो त्यहाँनिर टाइपिङ मिस्टेक भएछ ल। त्यो 50 भन्नुहोला है त। सो बाँकी रहेको रकममध्ये कम्तीमा पनि 50% रकम चाहिँ स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र वन उद्यम कार्यमा चाहिँ खर्च गर्नुपर्दो रहेछ भनेर सम्झिनु होला है। 50% कति त, 50% है, 50% चाहिँ खर्च गर्नुपर्दो रहेछ भनेर सम्झिनु, कम्तीमा पनि 50% है। बाँकी जति बच्छ अब यो कति खर्च गर्छन् बाँकी रहेको उपभोक्ताको हकितमा जान जान्छ जाने गर्दछ, त्यो अघि भनेको कुराहरू यति ख्याल गर्नुहोला है ल। यहाँसम्म सबैले चाहिँ जान्नुभयो कि भने भन्नुहोस् त, यहाँसम्म बुझेको छ सबैलाई, क्लियर छ यहाँसम्म? वन नियमावली अनुसार चाहिँ छ भयो त, सङ्घीय अनुसार तपाईँले पढ्नुहोस्।